किन यति हामी डराएको खास बर्ड फ्लूसँग चाहिँ? 2019 मा फैलिएको कोभिडबाट 70 लाख मान्छेहरू मरे। अब पर्सेन्टमा हेर्दा जम्मा 1% हो कि त। अब त्यही कोभिड जस्तै सर्ने क्षमता बर्ड फ्लूको नयाँ भाइरसले विकास गर्यो। 30-35 करोड जस्तो मान्छे मर्थे। अहिले हामीलाई केही हजार भाइरसहरू अथवा प्याथोजेनहरूको बारेमा मात्र थाहा छ जसले मान्छेलाई सङ्क्रमित गरेका छन्। तर त्यस्ता 17 लाखभन्दा बढी प्याथोजेनहरू चाहिँ जुनसुकै बेला मान्छेमा जम्प गर्नलाई रेडी भएर बसेका छन्। समग्रमा विश्वभरि रेबिज लगाएर जति मर्छ नि त्यसमा चाहिँ 40% भन्दा बढी चाहिँ बच्चाहरू भएको देखाउँछ एउटा तथ्याङ्कले। 1 लाइफ डु नट डाई अफ रेबिज भन्छ कि। Why did you come back नेपाल? किन यो एन्टिबायोटिक यति इम्पोर्टेन्ट भयो? हामीले एन्टिबायोटिक बनायौँ नि, टन्नै बनायौँ, अझै पनि बनाउन सक्दैन र? तर हामी कहिले कहिले एन्टिबायोटिकलाई म्याजिक बुलेट पनि भन्ने गर्छौँ। आई फाउन्ड अ टर्म, त्यो टर्म चाहिँ सुपर बग छ। जस्ट लाइक अ 5 years old चाइल्डलाई तपाईँले कसरी बुझाउँछ कि यो सुपर बग भने? हरेक प्राणीले चाहिँ विश्व जगतमा आफू कसरी बाँच्न सक्छु भन्ने सोचिरहेको हुन्छ कि सुपर बगको प्रोपोर्सन जति मात्रामा पहिला देखिन्थ्यो त्यो चाहिँ बढ्दै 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 गएको देखिन्छ। प्रकृति कहिले पनि मान्छेको लागि मात्र हुने डिजाइन भएकै होइन। प्याथोजेन पनि इभन यो इकोसिस्टमको एउटा पार्ट हो। कुनै रोगले धेरैलाई बिरामी पारेर थोरै मार्छ, कुनै रोगले धेरैलाई बिरामी पार्छ धेरैलाई मार्छ। जति धेरै मार्ने गुण हुन्छ त्यति नै यसलाई चाहिँ हामी खतराको सूचक रूपमा मान्छौँ। अ थ्रेट एनीवेयर इज थ्रेट एभ्रिवेयर भन्छ कि। एउटा देश मात्रै सुरक्षित भएर हुँदैन। कसरी बेटर हेल्थ सिस्टम बनाउने, बाई हेल्थ सिस्टम हामीले एनिमल हेल्थ सिस्टम, ह्युमन हेल्थ सिस्टम र इन्भाइरोमेन्ट हेल्थ सिस्टम। हजुरले चाहिँ त्यसलाई रेट गर्नुपर्ने हुन्छ 1 देखि 10 को बिचमा। पानीपुरीको लभ सिचुएसन, बाँदरनीको माया साउन्ड्स फनी, डगीको लभर सिचुएसन, सेकुवा खाने तर पिङ्क अथवा राम्रोसँग नपाकेको सेकुवा। 8 दिन्छु। 9 8 8 9 एकदम डेडली सिचुएसन। यो 5वटा डिफ्रेन्ट कार्ड मध्ये 2टा चुज गर्नु, 2टाको मात्रै आन्सर दिनु। नेपाल कति प्रिपेयर छ नेक्स्ट पेन्डेमिकको लागि? फर्स्ट वान फ्रम माई साइड है। एउटा कुरा जुन देख्ने बित्तिकै खान छोड्नु भयो। कुक छ भने चाहिँ रिलेटिभ सेफ हुन्छ जहिले पनि। तर यदि तपाईँ त्यस्तो कुनै कुरा निर्णय गर्नुहुन्छ नि कम चाहिँ कुक्ड हो कि अनकुक्ड हो चाहिँ हेर्नु होला। सत्य या भ्रम? म भेजिटेरियन हो, मलाई एन्टिबायोटिक खाएको कुखुराको मतलब छैन, त्यसले मलाई केही फरक पर्दैन। ब्रोइलर कुखुरा नराम्रो हो, लोकल कुखुरा पर्फेक्ट। अनप्याकेड मिल्क चाहिँ बेटर हो प्याकेटेड मिल्क भन्दा। कुकुरले आएर मेरो हात चाट्यो, मलाई रेबिज लाग्छ। सत्य कि भ्रम? लामखुट्टे गर्मी ठाउँमा मात्रै पाउँछ, चिसो ठाउँ काठमाडौँमा यस्तो तपाईँलाई केमा बढी डर लाग्छ? भाइरसदेखि? दिस इज द डिप टक विथ डक्टर टिम। वेलकम टु द सो। आजको हाम्रो गेस्ट हुनुहुन्छ डाक्टर सुरेन्द्र कार्की। हि इज अ डिटेक्टिभ, तर उहाँले क्रिमिनल्सलाई हन्ट गर्नुहुन्न, उहाँले ब्याक्टेरियाज एन्ड भाइरसेसलाई हन्ट गर्नुहुन्छ। उहाँ नेपालको वान अफ द मोस्ट क्वालिफाइड एपिडेमियोलोजिस्ट मध्ये एक हुनुहुन्छ। फुलब्राइट स्कलर एट टेक्सास A&M र युनिभर्सिटी अफ इलिनोइसबाट PhD गर्नुभएको उहाँले अहिले FEO एकटार प्रोग्राम लिड गर्दै हुनुहुन्छ र उहाँले हेर्नुहुन्छ यस्तो रोगहरू जुन मानिस र पशुबीच जम्प गर्छ। उहाँले दशकौँ बिताएर यस्तो कुराहरू पत्ता लगाउनु भएको छ जुन हामीले सुन्न पनि डराउँछौँ। सिकागोको वेदर प्याटर्न्सले कसरी डेडली भाइरसलाई ट्रिगर गर्छदेखि लिएर नेपालको गरिब किसानमा भएको बर्ड फ्लूको आउटब्रेक। उहाँ वान हेल्थको एक्सपर्ट हुनुहुन्छ जसले भन्छ जब प्रकृति बिरामी हुन्छ तब हामी बिरामी हुन्छौँ। यो कन्भर्सेसन गर्दा मलाई डर लागिरहेछ तर मनमा होप पनि छ, हामीसँग सल्युसन छ भनेर। वेलकम टु द सो। आजको एपिसोडको नलेज सेयर गर्न हामीलाई सहयोग गरिदिनु भएको छ GTA फाउन्डेसनले। GTA इज अ ग्लोबल हेल्थ अर्गनाइजेसन विथ द भिजन अफ मोर हेल्दियर एन्ड इन्क्लुसिभ कम्युनिटिज। GTA धेरै वर्षदेखि नेपालको स्वास्थ्य क्षेत्रमा काम गरिरहेको छ। सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ, इम्युनाइजेसन, AI, एनिमल हेल्थदेखि एन्टिमाइक्रोबियल रेसिस्टेन्ससम्म GTAको योगदान ठुलो छ। नेसनल, रिजनल एन्ड इन्टरनेसनल धेरै संस्था र युनिभर्सिटिजसँग कोलाबोरेट गरेर GTAले नेपालको स्वास्थ्य क्षेत्र सुधार गर्न सहयोग गरेको हुनाले वी थ्याङ्क फर देयर वर्क। मोर अन देम अन देयर वेबसाइट। डाक्टर सुरेन्द्र, सो आजको हाम्रो एपिसोडमा चाहिँ हामीले विल स्टार्ट विथ अ गेम एन्ड गेमको नाम छ जोखिमको मिटर। तपाईँ एज अ वान हेल्थ स्पेसलिस्ट मैले तपाईँलाई चाहिँ हामीले नेपालीको कमन ह्याबिट जुन चाहिँ जोखिम योग्य छ त्यो भन्छु। हजुरले चाहिँ त्यसलाई रेट गर्नुपर्ने हुन्छ 1 देखि 10 को बिचमा। 1 हो भने चाहिँ इट्स प्रिटी सेफ हो त्यो बानी चाहिँ। 10 हो भने चाहिँ डेन्जरस डेडली बिहेभियर हो जुन गर्नु हुँदैन। तपाईँलाई म क्वेसन्स भन्छु, सिचुएसन्स दिन्छु, सिचुएसनलाई एक्सप्लेन गर्छु, तपाईँले जस्ट त्यसलाई चाहिँ के गर्नु पऱ्यो, सिम्पली कति दिनुहुन्छ रेटिङ दिनु होला। एउटा क्याच के छ भन्दा तपाईँले त्यसलाई एक्सप्लेन केही पनि नगर्नु, तपाईँले किन दिनुभयो भनेर हाम्रो अडियन्सको लागि चाहिँ यो कन्भर्सेसन हुँदै गर्दाखेरि प्रत्येक क्वेसन्सको आन्सर चाहिँ बिचमा कन्भर्सेसनमा कतै आउँछ नि, तपाईँले किन त्यति दिनुभयो भनेर। सो लेट्स स्टार्ट। हुन्छ? हुन्छ। ल
सो पहिलो सिचुएसन छ पानीपुरीको लभ सिचुएसन। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ साउन्ड्स पनि, तर नाङ्गो हातले पानीपुरीभित्र डुबाएर निकालेको पानीपुरी खाने ह्याबिट हाम्रो। 8 भनेपछि pretty रिस्की नै छ यो। सेकेन्ड सिचुएसन डगीको लभर सिचुएसन। हामीले पेटहरू डुलाउँछौँ, पेट डुलाएर ल्याए पछाडि घरमा चाहिँ डगीलाई आफ्नो फेस, हात, माउथ लिक गर्न दिने बिहेभियर। 6 दिनुहुन्छ। एन्ड थर्ड छ जान्ने डक्टर। हाम्रो नेपालीको कमन ह्याबिट हो, हामीलाई मानव घाँटी दुख्यो केही भयो भने हामी जाने फार्मेसीमा गएर चाहिँ कुनै एउटा एन्टिबायोटिक अथवा एनी विदाउट प्रेसक्रिप्सन हामी किनेर खान्छौँ। त्यसलाई म 8 दिन्छु। एकदम डेडली सिचुएसन। अर्को एउटा सिचुएसन छ सेकुवाको माया। हामी नेपालीहरू कमनली एकदम सेकुवा लभर हो होइन, म पनि पर्सनली आई लाइक सेकुवा। सेकुवा खाने तर पिङ्क अथवा राम्रोसँग नपाकेको सेकुवा खाने सिचुएसन। 7 1 मोर सलाद र मासु फ्यान। मासु पकाउनु अगाडि मासुलाई चाहिँ एउटा कटिङ बोर्डमा काट्ने, त्यस पछाडि त्यसै माथि नपखालिकन सलाद काट्ने। 9 एकदम डेन्जरस सिचुएसन। 1 मोर नम्बर 6 डेड बर्ड रिस्क सिचुएसन। हाम्रो कमन बानी छ गाउँघरमा, स्पेसली बच्चा अथवा बुढो होस् होइन, हामीले के गर्छौँ भन्दा कुनै मरेको चरा, काग हुनसक्छ, कुनै कुखुरै हुनसक्छ, मरेको देख्यो भने चाहिँ हातले उठाएर पखेटाबाट होस् खुट्टाबाट होस् अथवा कम्प्लिटली समातेर हातले उठाएर हामीले त्यसलाई चाहिँ फाल्ने अथवा त्यसलाई डिस्पोज गर्ने बिहेभियर। 9 एकदम डेडली सिचुएसन। र फाइनल्ली अझै एउटा क्वेसन छ, सिचुएसन छ बाँदरनीको माया। साउन्ड्स फनी, तर हामी काठमाडौँमा एकदम कल्चरल हेरिटेज भएको साइट, अनि मन्दिर जाँदाखेरि हामीले बाँदरलाई खाने कुरा दिन्छौँ, आइदर बिस्किट्स अर बनाना। यो कस्तो ह्याबिट हो यो चाहिँ? रिस्कको हिसाबबाट मैले 8 रेट गर्छु। नाइस, या थ्याङ्क यू सो मच। यसको प्रत्येक कुराको रिजन चाहिँ हामी सायद कन्भर्सेसन अगाडि गर्दाखेरि चाहिँ विल इन्क्लुड एभ्रिथिङ, र किन भनेर आफै पनि आउला, तपाईँले बुझाउनु पनि होला। म तपाईँलाई स्टार्ट गरेँ एउटा पर्सनल क्वेसनबाट सुरु गर्छु है। यु स्पेन्ड अ लट अफ यर टाइम इन नट बिइङ इन नेपाल। 7 वर्ष जति तपाईँ विदेश बस्नुभयो, अमेरिकामा हुनुहुन्थ्यो, नाइस प्लेस, तपाईँले पिएचडी त्यहीँ गर्नुभयो होइन। त्यो हुँदा वाइ डिड यु कम ब्याक नेपाल? 2-3टा कारणहरू छ। मुख्य गरी सुरुमा म कसरी गएँ भन्ने इम्पोर्टेन्ट हुन्छ। जस्तै म त्यो बेलामा नेपाल गभर्मेन्टमै काम गर्थेँ र मैले त्यो बेलामा कम्पिटेटिभ फुल ब्राइट स्कलरसिपको माध्यमबाट चाहिँ म युएसमा मास्टर्स पढ्नको लागि गएको, टेक्सास A&M युनिभर्सिटीमा। र फुल ब्राइटको एउटा कन्डिसन नै आफ्टर योर स्टडी यु हेभ टु कम ब्याक टु नेपाल। कम्तीमा 2 वर्षको लागि फेरि होम रेजिडेन्सी रिक्वायरमेन्ट हुन्छ। त्यसमा जाने बेलामा नै म चाहिँ फर्किनुपर्छ भन्ने एउटा माइन्डसेट पनि थियो। र पछि मैले चाहिँ मास्टर्स सिधे पछाडि चाहिँ पिएचडी गर्ने पनि अपर्च्युनिटी पाएँ र स्टडीलाई चाहिँ त्यहाँ अलाउ गर्छ। तर म सुरुमा जाँदादेखि अब नेपाल नै फर्किने भन्ने माइन्डसेटमै गएको हुनाले म सजिलैसँग फर्किन सकेँ जस्तो लाग्छ मलाई। यो हुँदाखेरि नाउ द्याट युआर हियर इन नेपाल, अहिले तपाईँ युएस जानु भएको छैन, त्यो अपर्च्युनिटी कज जुन युएस छोड्नुभयो हजुरलाई, अहिले तपाईँलाई रिग्रेट हुन्छ तपाईँ युएस बसिन अथवा उतै पनि मिलाउन मिल्थ्यो भन्दाखेरि? तर मेरो केसमा चाहिँ म जुन अर्गनाइजेसनमा जोइन गरेँ सुरुमा, एउटा चाहिँ आइएनजी हो FHI 360। मैले त्यस पछाडि यो UN अन्तर्गत फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनमा चाहिँ जब पाएँ त्यसपछि, र पास्ट 6 इयर्सदेखि म त्यहाँ काम गरिरहेको छु। र यति बिजी हिसाबबाट काम गर्न पाइएछ कि अब यहाँ नबसेर अन्त गएको के हुन्थ्यो भन्ने खालको त्यस्तो धेरै सोच्नुपर्ने अवस्था पनि आएको छैन वास्तव मेरो केसमा। र बिचमा फेरि मैले विदेशमा अब बिचमा पनि एउटा अपर्च्युनिटी त पाएको थिएँ। 2022मा मैले जापानको टोकियोमा विश्व पशु स्वास्थ्य सङ्गठनमा रिजनल भेटनरी अफिसरको रूपमा जब पनि पाएको थिएँ। अब मैले युएस नै छोडेर आइसके पछाडि फेरि अब अन्त विदेशै त किन जानु भनेर जस्तो फिलिङ आयो। त्यसले गर्दा मैले त्यो एउटा अफर जुन मैले बिचमा अपर्च्युनिटी पनि पाएको थिएँ, त्यो अपर्च्युनिटी पनि मैले छोडेँ र म निरन्तर रूपमा 2018देखि पिएचडी पछि नेपाल फर्केर 7-8 वर्षदेखि चाहिँ म नेपालमै काम गरिरहेको छु। म पेन्डेमिकभन्दा अगाडि नै आएको। एक्ज्याक्टली, पेन्डेमिकको कुरा आयो। पेन्डेमिकको कुरा आउँदै गर्दा पनि हामी पनि एउटा स्केरी टपिक छ यो चाहिँ, पेन्डेमिककै कुरा गरौँ न। तपाईँलाई थाहा छ बर्ड फ्लू कहाँबाट आउँछ? कुखुरा, चरा होइन त? हो। रेबिज, स्याल, चमेरा। तर यो कुराहरूले किन यति धेरै इम्पोर्टेन्स पाएको? बर्ड फ्लूसँग हामी किन डराउने? रेबिजसँग हामी किन डराउने? COVID-19 को व्यथा त हामीलाई थाहा नै छ, किन डराउने? त्यसले भन्छ यी भनेको जुनोटिक, यो भनेको संसारलाई नै भय बनाउन सक्ने रोगहरू हुन्। यसको बारे कुरा गर्न हामी यो कन्भर्सेसन गरेको। पेन्डेमिककै कुरा गरौँ न।
अलिक स्केरी टपिक छ जुन चाहिँ तपाईँको एक्सपर्टिजमा पनि पर्छ, जुनोसिस। र जुनोसिस भन्नाले सामान्यतः मानिस अथवा पशु बिचमा सर्ने रोगहरू बुझिन्छ। यसको एक्सपर्ट हजुर हुनुहुन्छ। 2020मा कोभिड आयो वुहान भन्ने ठाउँबाट, चाइनाको चमेराबाट आएको भन्ने यसको शङ्का छ। मेबी यु क्यान क्ल्यारिफाई इट मोर। भनेपछि पेन्डेमिक भन्ने कुरा डर लाग्ने हो, के हो यो पेन्डेमिक चाहिँ? पेन्डेमिक भनेको चाहिँ यो रोगको फैलावटको यस्तो अवस्था हो जहाँ चाहिँ रोगहरू एकैपटक छोटो समयमा विश्वका धेरै देशहरूमा एकैपटक फैलिन्छ। जस्तो हामीले अहिले 2019मा वास्तवमा 19को नोभेम्बरदेखि अब कोभिड-19 SARS-CoV-2 भन्ने एक किसिमको कोरोना भाइरस समूह अन्तर्गतको भाइरस चाहिँ चाइनाको वुहान भन्ने एउटा सानो ठाउँबाट चाहिँ सुरुवात भएर एकदम छोटो समयभित्रै विश्वका विभिन्न मुलुकहरू फैलिसके पछाडि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ एकैपटक धेरै ठाउँ फैलिएको हुनाले यसलाई चाहिँ पेन्डेमिकको रूपमा चाहिँ घोषणा गरेको। अब एकैपटक धेरै ठाउँमा फैलिने र चाहिँ धेरै सङ्ख्यामा पशुहरू मान्छेहरूलाई बिरामी पार्ने अथवा मार्ने रोगको प्रकृति अनुसार कुनै रोगले धेरैलाई बिरामी पारेर थोरै मार्छ, कुनै रोगले धेरैलाई बिरामी पार्छ धेरैलाई मार्छ। र धेरैलाई मार्ने जति धेरै मार्ने गुण हुन्छ रोग गराउने प्याथोजेनको त्यति नै यसलाई चाहिँ हामी खतराको सूचकको रूपमा मान्छौँ। र यसले त्यो मानवीय स्वास्थ्यलाई मात्र असर गर्दैन, किन हामी भर्खरै कोभिड-19को भुक्तभोगी हौँ। यसले चाहिँ समाजका सारा अवयवहरूलाई चाहिँ असर पार्छ, जस्तो कि आर्थिक कुराहरूमा होइन। अब सबै कुराहरू हामी लकडाउनमा बस्नु पऱ्यो भनेपछि मानवीय कुराहरू पनि, व्यक्तिका कुराहरू, अनि त्यसपछि यसले चाहिँ अरू सबै कुनै पनि सेक्टर चाहिँ यसबाट चाहिँ मुक्त हुन्न। जस्तो कि हाम्रो भनौँ न अब काहीँ पनि मुभमेन्ट नहुने बित्तिकै सारा विश्वभरि प्लेनहरू चलेन भने त्योसँग सम्बन्धित कुराहरू, सारा गाडीहरू चलेनन् होइन। अनि त्यस पछाडि चाहिँ मान्छेहरूले सारा काम गर्ने अवस्थाहरू चाहिँ रहेन भनेपछि मान्छेहरूको जबको कुराहरू भनेपछि यो सबै यसले चाहिँ मानव मृत्यु, मान्छेलाई बिरामी पार्ने त्यो त सबभन्दा महत्त्वपूर्ण पाटो हो नै। तर त्यो सँगसँगै त्योसँग जोडिएका कुराहरू, आर्थिक पाटाहरूमा पनि ठुलो असर पार्ने भएको हुनाले चाहिँ पेन्डेमिकको चाहिँ यो जनस्वास्थ्य र चाहिँ यो इकोनोमी यो दुइटै एस्पेक्टबाट चाहिँ बत्तबाट हुने हुनाले चाहिँ एकदमै यो पेन्डेमिक त हामीले जसरी हुन्छ चाहिँ रोकथाम नै गर्नुपर्छ। आइसकेको असर त हामीले कोभिड-19बाटै देखिसक्यौँ। एउटा सानो क्वेसन यसमा जोडेँ मैले, पेन्डेमिक भने पछाडि जुनोटिक डिजिजहरूले मात्रै गर्न सक्छ अथवा अरू पनि रोगहरू हुन सक्छन्, जस्तै नन कम्युनिकेबल डिजिजहरू यस्तोले हुनसक्छ? सामान्यतया चाहिँ यो अलिकति इन्फेक्सियस नेचरको प्याथोजेनहरू छ भने यसले नै गराउने सम्भावना हुन्छ, किनकि छिटो मैले भने नि त छोटो समयमा विश्वको धेरै मुलुकहरू फैलिन सक्नु पऱ्यो नि। त्यसले त्यस्तो रोगहरू कस्तो रोगहरू फैलिन्छ त जुन चाहिँ नन इन्फेक्सियस सङ्क्रामक नभएको रोगहरू त छिटो फैलिन सक्दैन नि त। भनेपछि जुन रोगहरू छिटो फैलिन सक्छ त्यो रोगले नै पेन्डेमिक गराउने सम्भावना बढी हुन्छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हाइली इन्फेक्सियस नेचरका प्याथोजेनहरू अघिको हामीले भनेको जस्तै SARS-CoV-2 जस्तो र अन्य केही भाइरसहरू अथवा ब्याक्टेरियाहरू जो चाहिँ अहिले भइसकेका छैनन् पेन्डेमिक तर फैलिन सक्ने क्षमता राख्छन्। जस्तो अहिले बर्ड फ्लूका विभिन्न स्ट्रेनहरू, विभिन्न प्रजातिहरू फैलिरहेका छन् संसारमा। अब सानो ठाउँमा देखियो, अब इबोलाहरू, निफा, यिनीहरू त्यो लेभलमा पुगेका छैनन् तर यिनीहरूको जुन क्षमता छ भोलि अलिकति मात्रै परिवर्तन आयो भने पनि त्यस्तो नहोला भन्न सकिन्न। जुन सङ्क्रामक प्रकृतिका रोगाणुहरू अथवा प्याथोजेनहरू हुन्छन् तिनीहरू चाहिँ ले नै पेन्डेमिक गराउने सम्भावना चाहिँ अत्याधिक हुन्छ। यो हाम्रो कन्भर्सेसन हुनुभन्दा पहिला चाहिँ मैले ब्याकग्राउन्ड स्टडी गरेको थिएँ, जुनोसिस भनेको के हो होइन, अनि इन्फेक्सियस डिजिज भन्ने पनि रहेछ होइन। 65% रोग चाहिँ जुनोसिस अथवा यो यस्तो ओरिजिनको हुन्छन् रे भन्दै थियो। यो के साँचो हो? अहिले विभिन्न वैज्ञानिक अध्ययनहरूले जति पनि मान्छेमा सङ्क्रामक रोगहरू छन् तिनीहरूको उत्पत्ति चाहिँ अब कुनै चाहिँ एकपटक उत्पत्ति भएर पछि मान्छेमा सर्ने क्षमता विकास गरेर मान्छेकै प्याथोजेन जस्तो भएर बस्छन्। कुनै चाहिँ निरन्तर रूपमा पशुबाटै फेरि आउनुपर्छ मान्छेमा, जस्तो कि अहिले हामी देखेकोमा रेबिज। अब यो चाहिँ एभ्री टाइम रेबिज रोगले सङ्क्रमण पशुको टोकाइबाट मात्रै मान्छेमा आउन सक्छ कि। तर अब हामीले अहिले कुरा गरेको SARS-CoV-2 जस्तो चाहिँ अब एउटा कुनै पशु पन्छी अहिले चमेरेको कुरा गऱ्यौँ हामीले, त्यहाँबाट उत्पत्ति भयो, कुनै पशु अथवा पन्छी मार्फत चाहिँ मान्छेमा आयो अनि मान्छेबाट मान्छेमा सर्न थाले पछाडि त्यो पशु पन्छीको लिङ्कै चाहिएन कि त्यसलाई भनेपछि। तर सुरुमा त पशु पन्छीबाट उत्पत्ति भएको नि त, तर सुरुमा भएको अथवा निरन्तर पशुबाटै जम्प गरिरहनु पर्ने यो दुइटै प्रकृतिका प्याथोजेनहरू हेऱ्यो भने लगभग तथ्याङ्कहरूले चाहिँ 60-65% जस्तो जुन प्याथोजेनहरू छ त्यो चाहिँ पशुपन्छीबाट उत्पत्ति भएको भन्ने नै देखाउँछ। र अझै त्योभन्दा पनि अझै अब भनौँ न हामीले सचेत हुनुपर्ने अथवा डरलाग्दो पक्ष भनौँ भने यो पछिल्लो क्रममा देखिएको इमर्जिङ एन्ड रिइमर्जिङ भन्छ कि अहिले जुन नयाँ रोगहरू छ नि, नयाँ रोगहरूमा त त्यस्तो प्रोपोर्सन चाहिँ
75% भएको भनेपछि हरेक 4वटा प्याथोजेन चाहिँ मान्छेमा देखिँदा 3टा प्याथोजेनहरू चाहिँ पशुपन्छीबाट उत्पत्ति भएको जस्तो खालको तथ्याङ्कहरू देखाउँछ। भनेपछि यो स्केरी होइन यो कुरा भने? यसलाई अब कुन एङ्गलबाट हेर्ने, स्केरी इन द सेन्स अब हामीले त्यसमा भनौँ न केही केयरफुलनेसहरू अप्नाइयो अथवा केही रोकथामको उपायहरू अप्नाइयो भने चाहिँ फेरि त्यसलाई रोकथाम पनि गर्न सकिन्छ। त्यो हिसाबबाट त्यो चाहिँ फ्याक्ट हो स्केरी भन्दा पनि। किनकि हामी एक्लै त बस्दैनौँ, इभन काठमाडौँ एकदम क्लटर्ड छ, मान्छेहरू यति धेरै छन्, प्यारलली यहाँ यति धेरै डग्सहरू छ, स्ट्रे डगको पपुलेसन त्यस्तै छ, बाँदरहरूको बिचमा पनि हामी बस्छौँ, पशुपति गयो इन्टरेक्सन त्यस्तै नै हुन्छ। काठमाडौँमा फर्म्सहरू, कुखुरा पनि पाल्ने पपुलेसन पनि धेरै नै छ, सुँगुरहरू पनि छ, यत्रो यो बिचमा हामी बस्छौँ, त्यही सास त्यही हावा हामीले पनि फेर्ने हो जुन कुनै पशुले फेरेर हुन्छ। अनि डर भयो नि त काठमाडौँमा? होइन, यस्तो हो, अब हामीले प्रकृतिको ओभरअल इकोसिस्टमको कुरा गऱ्यौँ नि त। यो प्रकृति कहिले पनि मान्छेको लागि मात्रै हुने डिजाइन भएकै होइन। यहाँ चाहिँ पशुपन्छी पनि यसको एउटा इन्टेग्रल पार्ट हो होइन। अब वन्यजन्तु छन्, अहिले तपाईँले चाहिँ वाइल्ड लाइफको के अरे डोमेस्टिक एनिमलको कुरा गर्नुभयो, तर चाहिँ वाइल्ड लाइफ पनि छ होइन। अनि त्यस पछाडि प्याथोजेन पनि इभन यो इकोसिस्टमको एउटा पार्ट हो। तर हामीले चाहिँ सबैको स्टेकलाई हुने गरी कसरी यसलाई म्यानेज गर्ने भन्ने चाहिँ मोर इम्पोर्टेन्ट हो। किन रोग सर्छ भन्ने पनि यो वैज्ञानिक अध्ययनहरू विभिन्न जुन भएको छ त्यसले चाहिँ कस्तो अवस्थामा रोग सर्छ भन्ने पनि हामीले थाहा पाइसकेका छौँ। त्यसले गर्दा यदि हामीले राम्रोसँग म्यानेज गऱ्यौँ भने चाहिँ पशुपन्छी चाहिँ थ्रेट होइन, किन पशुपन्छी चाहिँ हाम्रो फुड पनि हो र मान्छेले बाँच्नको निम्ति खानुपर्छ। र 2टा स्रोतबाट चाहिँ हाम्रो खानेकुराहरू आउँछ, एउटा वनस्पतिजन्य स्रोतबाट आउँछ, एउटा चाहिँ पशुपन्छीजन्य स्रोतबाट आउँछ। अनि पशुपन्छीजन्य स्रोतबाट आउने चाहिँ प्रोटिनको हिसाबबाट एकदमै रिच हुन्छ र विभिन्न खालको भिटामिन B12 लगायतका केही माइक्रोन्युट्रिएन्टहरूको निम्ति चाहिँ पशुपन्छीको स्रोत चाहिँ सबभन्दा उत्कृष्ट हो। भने त्यो हिसाबबाट चाहिँ हामी बाँच्नको निम्ति चाहिने हाम्रो खाद्यान्नको स्रोत पनि उनीहरू नै हो नि त। कसरी म्यानेज गरेर पशुपन्छीको रोगबाट चाहिँ हामी बस्ने, पशुपन्छीलाई पनि बचाउने र स्वस्थ ढङ्गबाट हुर्काइएका त्यस्ता पशुपन्छीको सेवनबाट हाम्रो स्वास्थ्यलाई चाहिँ सुदृढ गर्ने भन्नेको संयोजन गर्ने हो कि। त्यही भएर यो थ्रेटसँगै बसे पनि हामीले चाहिँ केही होसियारीहरू अप्नायो भने हामी त्यसबाट चाहिँ बाँच्न सक्छौँ। चमेराबाट वुहानमा कोरोना भाइरस आइहाल्यो, पेन्डेमिक भयो, संसारभरि फैलियो, काठमाडौँबाट आउन सक्छ? काठमाडौँबाट आउन सक्छ, किनकि प्याथोजेन कहाँ कतिखेर कसरी उत्पत्ति हुन्छ त्यो कसैले पनि प्रेडिक्ट गर्न सकेको छैन। सायद त्यस्तो खालको प्रेडिक्सन गर्न सक्ने यदि वैज्ञानिकहरूले पनि क्षमता विकास गर्न सक्नुभएको भए त्यो प्याथोजेनहरू त्यसरी पेन्डेमिकको रूपमा आउँथेन है। त्यही भएर जुनसुकै ठाउँमा पनि प्याथोजेनहरू उत्पत्ति हुनसक्छ र जुनसुकै ठाउँबाट पनि यो चाहिँ संसारको अन्य ठाउँ फैलिन सक्छ। त्यही भएर अहिले के भन्ने चलन छ भने हाम्रो थ्रेट एनिवेयर इज थ्रेट एभ्रिवेयर भन्छ कि। त्यही भएर अहिले ग्लोबल हेल्थ सेक्युरिटीको कन्सेप्ट आएको छ। एउटा देश मात्रै सुरक्षित भएर हुँदैन, किनकि प्याथोजेन जहाँ पनि छ, प्याथोजेन जहाँबाट पनि नयाँ प्याथोजेनहरू उत्पत्ति हुनसक्छ। त्यो हिसाबबाट काठमाडौँमाबाट त्यो हुन सक्दैन भने हामी अहिले ग्यारेन्टी गर्न सक्दैनौँ। तर मैले चाहिँ अब कसरी हेरेँ भन्दाखेरि चाहिँ अब हाम्रो बागमतीको पानी हेर्ने होइन, हामीले कसरी एनिमल्सहरूलाई पाल्छौँ अथवा हाम्रो मार्केट कस्तो छ अनि हामी एनिमलहरूलाई कसरी इन्ट्रेक्ट गरिरहेछौँ, यो हेर्दाखेरि चाहिँ हामी अलि बढी रिस्की ठाउँमा छौँ जस्तो होइन र? होइन, यस्तो अब अन्त पनि छ होइन। जुन अब भनौँ न तपाईँले भनेको एउटा सही के हो भने अब तुलनात्मक रूपमा जुन हामी जैविक सुरक्षा हुन्छ बायोसेक्युरिटी मेजर्स, त्यो बायोसेक्युरिटीको एकदमै सबभन्दा उत्कृष्ट व्यवस्थापन भएको ठाउँ पक्कै पनि हाम्रो होइन। त्यसमा हामीले धेरै सुधार गर्न पर्ने ठाउँ छ। त्यसले गर्दाखेरि हामी जहिले पनि यहाँबाट नयाँ रोगहरूको उत्पत्ति हुने अथवा भइरहेका पुराना रोगहरूबाट सङ्क्रमित हुन सक्ने पशुपन्छी जसले इकोनोमीमा असर गर्छ र केही जुनोटिक हामीले कुरा गरेको मान्छेमा सर्न सक्ने त्यस्ता प्याथोजेनहरूको जोखिममा त हामी सधैँ नै भइरहेका हुन्छौँ। तर हामीले अब भनौँ न जुन साइन्सको नलेज हामीसँग छ त्यसलाई चाहिँ हामीले किसानहरूलाई सिकाएर क्रमशः चाहिँ हामी किसानलाई पनि सुरक्षित गर्ने, पशुपन्छी पनि सुरक्षित गर्ने, हामी पनि सुरक्षित हुने त्यो अवधारणामा चाहिँ हामी अगाडि बढ्नुपर्छ। अनि जुनोटिककै कुरा गर्दाखेरि बर्ड फ्लूको कुरा गरौँ है त। मैले तपाईँकै ब्याकग्राउन्ड चेक गरेको थिएँ, तपाईँको पेपरहरू पढेँ, त्यहाँ एउटा बर्ड फ्लू सम्बन्धी एउटा पेपर पनि रहेछ। त्यसमा तपाईँले मेन्सन गर्नुभएको छ कि बर्ड फ्लू नेपालमा छ, धेरै ठाउँमा छ, काठमाडौँमा पनि देखिएको छ धेरैचोटि। अनि यो सुन्दा मलाई डर पनि लाग्यो, काठमाडौँमा देखिरहेको छ अनि काठमाडौँ मात्र नै नेपाल लगायत धेरै ठाउँमा देखिरहेको छ, फ्रिक्वेन्टली देखिरहेको छ। फर्स्ट टाइम नेपालमा बर्ड फ्लू आएको थियो, आई डोन्ट नो, म एकदमै सानो थिएँ त्यो टाइममा, तर अनि 2009 मा होइन त्यो टाइममा म धेरै नै सानो थिएँ होला। अनि त्यो टाइममा बर्ड फ्लू आयो भने हल्ला यस्तो फैलिएको थियो, हल्ला फैलियो, अन्डाको भाउ आई डोन्ट नो त्यो टाइममा अराउन्ड 200 थियो होला, घटेर 30 रुपियाँमा आएको थियो क्या। भनेको यस्तो ह्युज इम्प्याक्ट पऱ्यो नि, फर्स्ट टाइम इट वाज द फर्स्ट केस, त्यो भएर नि ह्युज इम्प्याक्ट पऱ्यो होला। पछि चाहिँ अहिले पनि आउटब्रेक त भइरहेछ भन्ने सुनिन्छ, तर नट अ बिग चेन्ज इन द मार्केट।
भनेको हामी अब युज टु हुँदै गएको हो त्यो कुरामा। 2009 चाहिँ नेपालमा पहिलोपटक झापामा यो मेचीनगरमा चाहिँ नेपालमा बर्ड फ्लू देखिएको थियो। तर अहिले जुन रियल मार्केट इम्प्याक्टको कुरा गर्नुभयो नि त्यो चाहिँ त्यो बेलामा पनि देखियो। तर त्योभन्दा पनि पहिला 2006-07 जब इन्डियामा बर्ड फ्लू आयो नेपालमा रोग नै नआउँदै त्यो हल्लाले गर्दा त्यो बेलादेखि नै वास्तवमा इकोनोमिक इम्प्याक्ट पोल्ट्री इन्डस्ट्री पर्न थालेको थियो। र जब साँच्चै नै नेपालमै आउटब्रेक सुरु हुन थाल्यो त्यस पछाडि त झन् पक्कै त्यो सुरुका वर्षहरूमा इकोनोमिक इम्प्याक्ट त युज देखियो। अहिले भनेको 2009मा पहिलो आउटब्रेक चाहिँ मेची नरहेपछि सेकेन्ड आउटब्रेक चाहिँ झापाकै सर्णामाथि भएको थियो। त्यसमा म नै त्यो बेला म पशु विभागमा भेटनरी अधिकृतको रूपमा काम गर्थेँ। र त्यो आउटब्रेकलाई किन त्यो बेला नेपालमा भर्खर नयाँ थियो, अहिले चाहिँ अब भने जस्तो हामीलाई एकदम सामान्य जस्तो लागिसक्यो। अब तर त्यसको जोखिमहरू त वास्तवमा पहिलाभन्दा केही कम भएको त होइन। तर हाम्रो सुरुमा आउँदाखेरि नयाँ आउँदाखेरि बुझिएको हुन्न सबै कुरा। त्यो हिसाबबाट एकदमै जोखिमपूर्ण जस्तो लाग्छ। त्यो बेलामा यो पुरै पिपी भनेको हामी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, व्यक्तिगत सुरक्षा सामग्री, त्यो सबै त्यो सेतो कपडा सबै लगाएर मास्क अनि गगल्स अनि पन्जा सबै लगाएर चाहिँ हामी कुखुरा मारेर चाहिँ झापामा हामी यता काठमाडौँबाट 5 जना अधिकृत खटाइएकोमा 1 जना म पनि थिएँ। अनि त्यस पछाडि हामीले त्यहाँ झापाको सर्णामतीमा गएर त्यहाँ घर घरमै गएर कुखुराहरू जिउँदा कुखुराहरूलाई चाहिँ हामीले किनकि त्यो प्याथोजेनले चाहिँ अब होस्ट भन्छौँ हामी, कुखुरा भएन नि त्यो भनौँ बर्ड फ्लू भाइरसले सङ्क्रमित गर्ने चिज पाएन नि त। त्यो हिसाबबाट चाहिँ अनि सर्टेन समयपछि वातावरण आफै हराएर मरेर जान्छ। त्यो हिसाबबाट चाहिँ कुखुराहरू मार्ने एउटा कन्ट्रोलको एउटा अभ्यास विश्वव्यापी रूपमै छ। किन यति हामी डराएको खास बर्ड फ्लूसँग चाहिँ? जुनोटिक हो, जुनोटिक हुँदैमा यतिसम्म त डराउनु पर्थेन होला नि त। सबै कुखुरा किसानको सबै सत्यनाशै हुने गरेर मार्नुपर्ने। त्यसो हेर्दाखेरि सतहमा हेर्दाखेरि हामी वास्तवमा ठिक हो त, किनकि किन मार्न पर्यो, अरू धेरै रोगहरू मारिन्न भनिन्छ। र यो मार्नेको पनि अब यो पनि विभिन्न साइन्टिफिक अभ्यासमा अब सबै कुरा नै हरेक पोइन्टमा यही नै राइट भन्ने पनि हुन्न। हामीले कति कुरा सिक्दै जाने पनि हुन्छ। अनि एउटा अभ्यास चाहिँ अब कुनै पनि रोग नियन्त्रणको धेरै अभ्यासहरू हुन्छन्। त्योमध्ये अहिलेसम्म पनि प्र्याक्टिसमा रहेको एउटा अभ्यास चाहिँ कलिङ भन्छौँ हामी अङ्ग्रेजीमा। कुखुरा मार्ने भनेको अब भनौँ न त्यो भयो नि बर्ड फ्लूको भाइरसले सङ्क्रमित गर्ने चिज नहुने भयो नि त। अनि त्यसो गर्दाखेरि चाहिँ रोग चाहिँ कुखुरामा पनि फैलिनु पाएन। र मेन यसको डराएको हामी कारण चाहिँ के हो त भन्दाखेरि मान्छेलाई पनि रुगाखोकी लाग्छ होइन, हामीलाई पनि इन्फ्लुएन्जा भाइरस भन्छौँ हामी, त्यो लाग्छ, कुखुरालाई पनि लाग्छ। अब त्यसरी बङ्गुरमा पनि हुन्छ यो रुगाखोकी। अनि त्यसपछि यिनीहरूको सबै अलग अलग खालका इन्फ्लुएन्जाहरू हुन्। र यदि कुखुराको इन्फ्लुएन्जा अनि त्यसपछि मान्छेको बङ्गुरको यस्ता कि पशुपन्छीको र मान्छेको मिसिएर नयाँ खालको इन्फ्लुएन्जा भाइरस बन्यो भने अनि त्यस्तो खालको भाइरसहरूले चाहिँ हामीसँग अहिलेसम्म इम्युनिटी छैन कि त्यसको भनेको हाम्रो प्रतिरक्षा प्रणालीले चाहिँ त्यो रोगलाई चिन्दैन। अनि त्यो भन्ने बित्तिकै अब हामी चाहिँ अनि अहिलेसम्मको तथ्याङ्कले प्रारम्भिक तथ्याङ्कहरू विश्वव्यापी रूपमा के देखिएको छ त भन्दा जति मान्छेलाई बर्ड फ्लू लाग्छ नि अहिलेसम्म संसारमा, अहिले चाहिँ फाटाफुट्टा कुखुराको सम्पर्कमा आएको मान्छेहरूमा लागेछ। र अमेरिकामा पोहोरदेखि लै थोरै गाईहरूबाट पनि त्यो देखिएको छ। भनेपछि यसरी हेर्दाखेरि चाहिँ विशेष बर्ड फ्लूको H5N1 भन्ने प्रजातिले चाहिँ करिब 100 जना लाग्यो भने 48 जना मान्छेहरू मरेको तथ्याङ्क छ कि। जस्तै हामी कोभिडको त्यसलाई तुलना गर्दा चाहिँ कोभिडको कुरा गरौँ। कोभिडले चाहिँ हामी 2019मा फैलिएको कोभिडबाट 2022-23सम्म पुग्दाखेरि करिब 70 करोड मान्छेहरू संसारभरि बिरामी परेका थिए र त्यसमा 70 लाख मान्छेहरू मरे। अब पर्सेन्टमा हेर्दा जम्मा 1% हो कि त। अब त्यही कोभिड जस्तै सर्ने क्षमता बर्ड फ्लूको नयाँ भाइरसले विकास गर्यो र मार्ने अहिले कस्तै 48%ले मार्यो भने त्यो 70 लाख होइन कि 30-35 करोड जस्तो मान्छे मर्थे कि। अनि त्यस्तो नहोस् भन्ने हिसाबबाट हामी डराएको वास्तवमा, किनकि यो चाहिँ श्वास प्रश्वासबाट सर्ने रोग हो भनेपछि श्वास प्रश्वासबाट सर्ने भने त छिटो फैलिन्छ। त्यो हिसाबबाट डराएको जब कि हामीले अहिले नै रोकथाम गऱ्यौँ भने त्यो अवस्था नआओस् भनेर कि भोलि आइसकेर मान्छेबाट मान्छे फैलिन थाल्यो भने त्यसलाई कोभिड जस्तै गरी हामीले अब आइसोलेसनकादेखि लिएर क्वारेन्टाइनका विधिहरू अपनाउने अनि त्यस पछाडि त्यो बेलामा भ्याक्सिनहरू आयो भने आयो, नत्र भने अहिलेसम्म त उपलब्ध छैन। त्यो हिसाबबाट चाहिँ अब त्यो अवस्था नआओस् भनेर अहिले हामी डराएको कि, रोकथामको निम्ति डराएको है, काम गर्नको लागि डराएको कि। त्यो हिसाबबाट चाहिँ हामीले गऱ्यो भने बर्ड फ्लूको भाइरसलाई चाहिँ हामीले कुखुराकै तहमा रोक्न सक्यौँ होइन, अथवा कुखुरामा पनि जैविक सुरक्षाको उपायहरू अपनाएर कुखुरा फार्मलाई पनि अझै सुरक्षित गर्न सक्यो भने त्यो चाहिँ बेस्ट हो। किन कुनै पनि रोग फैलिन हामी एपिडेमियोलोजीमा जुनमा मेरो व्यक्तिगत क्षेत्र पनि भयो, एपिडेमियोलोजीमा 3टा कुराको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसलाई हामी अङ्ग्रेजीमा एपिडेमियोलोजिकल ट्रायड भन्छौँ। एजेन्ट भनेको जसले रोग गराउँछ, अनि त्यसपछि होस्ट जसलाई रोग लाग्छ र त्यसलाई चाहिने उपयुक्त वातावरण, एजेन्ट र होस्टको इन्ट्रेक्सनको निम्ति एउटा सुइटेबल इन्भाइरोमेन्ट चाहिन्छ। हो त्यो 3टा कुरालाई ब्रेक गर्नुपर्छ कि हामीले रोगहरू ठुलो नफैलियोस् भन्नको लागि। अनि त्यो हिसाबबाट चाहिँ कुखुरा
कुखुरा मार्ने अभ्यास आएको वास्तवमा। यदि एउटा सर्टेन एरियामा यो एरियामा बर्ड फ्लूको प्याथोजन सर्कुलेसनमा छ भन्ने हामीलाई थाहा छ, अनि त्यो बेलामा सर्टेन एरियाको कुखुराहरू हामीले जोखिम विश्लेषण गरेर सर्टेन कुखुराको मार्यौँ भने त्यो बृहत्तर समाजको हितको निम्ति त्यो सानो सङ्ख्या मारिएको, त्यसले गर्दा राज्यले क्षतिपूर्ति दिने व्यवस्था भएको कारण चाहिँ त्यो हो कि। त्यो भयो नि थोरै हामीले मार्यौँ अनि उहाँहरूलाई क्षतिपूर्ति दियौँ भने थप एरियामा फैलिनु पाउँदैन। किसानहरूले कुखुरा जुन बर्ड फ्लू लाएर किसानको क्षति भयो भने त्यसलाई चाहिँ राज्यले क्षतिपूर्ति दिने नियम छ अहिले। र अहिले पछि अब भनौँ न फैलिँदै जाँदा अब धेरै मार्न पऱ्यो भने अब राज्यसँग नि इकोनोमिक हिसाबबाट जति पनि असीमित रूपमा क्षतिपूर्ति दिने क्षमता पनि हुन्न नि त। अनि त्यो हिसाबबाट अब अहिले फेरि विज्ञानको पनि विकास हुँदै जाँदाखेरि कतिपय राम्रा भ्याक्सिनहरूको कुराहरू पनि आएको छ। र यदि रोकथामको निम्ति भ्याक्सिनहरू प्रयोग गर्ने अवस्था आयो भने अनि त्यस्तो बेलामा चाहिँ अब भनौँ न स्वस्थ पन्छीहरूलाई चाहिँ मार्न नपऱ्यो, जहाँ सङ्क्रमण फार्म त्यसलाई चाहिँ मार्नु पर्ला, आफै पनि मर्छ रोगले धेरै जस्तो, अथवा चाहिँ रोग लगाइसकेको प्रमाणित फार्मको बाँकी रहेको कुखुराहरूलाई मार्ने विधि उपयुक्त हुन्छ। अनि त्यसपछि त्यसलाई सुरक्षित ढङ्गबाट चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ खाडल खनेर। अनि त्यस पछाडि वरिपरिको स्वस्थ कुखुराहरूलाई चाहिँ अब भोलि अहिले पनि एकदमै 100% फुल प्रभावकारी भ्याक्सिन त आइसकेको छैन, तर अब चाहिँ धेरै हदसम्म भ्याक्सिनहरू प्रयोग गर्न सकिने जस्तो अवस्थाहरू चाहिँ बन्दै गएको छ। त्यो सेन्सबाट भोलि भनौँ न त्यस्तो भयो भने अब रोकथामको विधिहरू पनि चेन्ज हुनसक्छ कि। त्यो यो चाहिँ सधैँ निरन्तर रूपमा अब 10 वर्षपछि पनि कुखुरी मार्ने विधि नै उच्चतम बेस्ट रोग नियन्त्रणको विधि हो भनेर भन्न सक्दैनौँ कि हामी। अब नयाँ नयाँ भोलि अब अहिले चाहिँ कुनै पनि इन्फ्लुएन्जाको औषधि छैन, अब भोलि विज्ञानले प्रगति गर्दै जाँदा त्यो पनि हुनसक्छ। यदि त्यस्तो भयो भने हामी ट्रिटमेन्ट पनि अप्सन हुनसक्ला, अहिलेसम्म त छैन होइन। भ्याक्सिन राम्रो बन्यो भने जस्तै अहिले कुखुराको अन्य रोगहरू हुन्छ, रानीखेत भन्छौँ होइन, अनि त्यस पछाडि चाहिँ गम्बरो भन्छौँ, यस्ता रोगहरूको कस्तो राम्रो प्रभावकारी भ्याक्सिन छ नि त। तर बर्ड फ्लूको भ्याक्सिनहरू बनेर धेरै राम्रो भइसकेको छ पहिलाको तुलनामा, तर अहिले पनि त्यस्तो प्रभावकारी भनौँ न जति अरू रोगहरूको छ त्यति छैन भनेपछि त्यो भोलि विकास हुँदै जाँदा त्यो हुनसक्छ नि त। त्यो भयो भने चाहिँ अब डेफिनेटली हामी चाहिँ एउटा रोकथामको विधिको रूपमा खोपतिर जान सक्छौँ मार्ने भन्दा। यसरी चाहिँ चेन्ज हुँदै जान्छ कि। डर चाहिँ के लाग्यो भन्दाखेरि बर्ड फ्लूले भन्नुभयो कि नियर एबाउट यदि बर्ड फ्लू ह्युमनमा आइदियो भने यही रेट अफ त्यसले मार्न सक्ने क्षमतालाई हेर्ने भने त 2 जना मान्छे मध्ये 1 जना चाहिँ मान्छे मर्छ नै भन्ने एउटा रहेछ। यो त डेडली नै भाइरस रहेछ त होइन, अहिलेको डेटाले त्यो भन्छ। तर यो भनौँ न कस्तो हुन्छ नि, तपाईँ थोरै सङ्ख्यामा त्यो रोग फैलिँदाखेरि जति क्षमतावान हुन्छ नि भाइरसहरू, निरन्तर रूपमा त्यसले ठुलो पपुलेसनमा फैलिँदै जाँदाखेरि कम हुँदै जान्छ, चाहिँ त्यसको भाइरसको मार्ने क्षमता चाहिँ घट्दै जाने सम्भावना देखिन्छ। यो कोभिड-19 देखेको हो सुरुमा चाहिँ भनौँ 4-5% होइन, कुनै कुनै देशमा 10% पनि देखिएको थियो। तर अल्टिमेटली त्यो डेटा 1% अथवा त्योभन्दा थोरै तल झऱ्यो कि, त्यो पर्सेन्टेज चाहिँ झऱ्यो। तर अब हरेक मान्छे मूल्यवान हो नि त, त्यो हिसाबबाट एक ड्रप पनि मान्छे नमर्ने अवस्था कसरी ल्याउन सकिन्छ, त्यसमा चाहिँ हाम्रो जोड हुनुपर्छ। सो लेट्स मुभ टु अनदर अर्को एउटा ठुलो डिस्कसनमा जुन चाहिँ द साइलेन्ट किलर भने मैले एन्टिमाइक्रोबियल रेसिस्टेन्स। एउटा कुरा भने है त, आजभन्दा ठ्याक्कै 100 वर्ष अगाडि, हाम्रो हजुरबा हजुरआमा भन्दा अलिकति अगाडि त होला, त्यतिखेर मान्छेको औषध आयु कति थियो थाहा छ हजुरलाई? ग्यास गर्नु त 50, 60, अराउन्ड 35 वर्ष थियो। र अहिले कति छ थाहा छ? अहिले त जापानमा त 85 वर्षभन्दा बढी बाँच्छन् एभरेज होइन त। हाम्रो नेपालको पनि 72 पुग्यो। कसरी भयो थाहा छ? यो किन भयो? के थियो त्यहाँ ब्रेक थ्रु? यहाँ इम्पोर्टेन्ट कुरा के थियो भन्दाखेरि एन्टिबायोटिक पत्ता लगाउनु र भ्याक्सिन्सहरू निस्किनु मेडिकल हिस्ट्रीकै वान अफ द बिगेस्ट ब्रेक थ्रु भन्छ 90th सेन्चुरीको। सो आज हामी बाँच्नुको मेन कारण पनि एन्टिबायोटिक हो नि। घाँटी दुख्यो एन्टिबायोटिक किन्छौँ, सेम थिङ। त्यही कुरा गर्न हामीले चाहिँ एन्टिबायोटिक रेसिस्टेन्स बुझ्नु जरुरी छ, विच विल बी डिस्कसिङ इन दिस कन्भर्सेसन। तपाईँको रिसर्च पेपर पढाएको थिएँ मैले, एएमआर एन्टिमाइक्रोबियल रेसिस्टेन्समा तपाईँले धेरै काम पनि गर्नुभएको रहेछ। अनि त्यो एउटा रिसर्च पेपरमा के लेखाएको थियो भन्दाखेरि चाहिँ नियर एबाउट 50% फार्मर्सले चाहिँ एन्टिबायोटिक युज गरिरहेछन् रे अहिले। के ट्रु हो कि अहिले चेन्ज भयो प्याटर्न? यो सायद पुरानो पेपर थियो मैले तपाईँको पढ्दाखेरिको। अब अहिले वास्तवमा यो एन्टिबायोटिक चाहिँ जसरी हामी मान्छे बिरामी हुँदा मान्छेहरूमा प्रयोग गरिन्छ होइन, विशेष गरी प्याथोजेन पनि विभिन्न खालको हुन्छन्। त्योमध्ये ब्याक्टेरियाले गर्दाखेरि लाग्नेमा चाहिँ एन्टिबायोटिकको प्रयोग उपयुक्त हुन्छ। तर त्यसै गरी मान्छे जस्तै गरी पशु पन्छीहरू पनि बिरामी पर्छन्। त्यस्तो बेलामा अब जे रोगलाई पनि फेरि एन्टिबायोटिक उपचार होइन कि होइन, किनकि कुनै रोग भाइरसले गर्दा लाग्छ, त्यस्तो बेलामा एन्टिबायोटिकको प्रयोगले चाहिँ ठिक गर्ने होइन। तर अब सबै अवस्थामा चाहिँ हाम्रो रोगको
एकिन पहिचान अथवा चाहिँ रोगको चाहिँ डायग्नोसिस हुँदैन। अनि त्यसले गर्दाखेरि रोग लाग्ने बित्तिकै एन्टिबायोटिक दिने भन्ने एउटा जुन मान्छेहरूको कल्चर छ, अनि त्यसले गर्दा पशुपन्छीमा पनि मान्छेमा पनि चाहिने भन्दा बढी एन्टिबायोटिकहरू प्रयोग भएको अवस्था चाहिँ छ। अनि त्यसले गर्दा त्यो अहिलेको हामीले सर्वेको एकजना हाम्रो मेरो विद्यार्थीले पहिला एउटा आफ्नो उसको कार्यक्रम अन्तर्गत चाहिँ गरेको स्टडी हो त्यो। त्यसले चाहिँ लगभग ठुला फार्मरमा पनि ब्रोइलरको ठुला भनेर 3000 भन्दा माथिको ठुलो मान्ने थियो, त्यसमा पनि आधा जतिमा एन्टिबायोटिक प्रयोग भएको डाटा चाहिँ देखाएको थियो। यो चाहिँ निरन्तर रूपमा चेन्ज पनि हुन्छ होइन, त्यो निरन्तर सर्वेहरू आवश्यक हुन्छ। तर एउटा फ्याक्ट चाहिँ के हो त भन्दाखेरि अहिले पनि अब हाम्रो जुन हिसाबबाट कुखुराहरू अथवा चाहिँ पशुपन्छीहरू पालन गरिन्छ त्यहाँ जैविक सुरक्षाको अवस्था चाहिँ एकदम सेटिस्फ्याक्ट्री नभएको अवस्थामा चाहिँ रोगको प्रकोपहरू चाहिँ भइरहेका हुन्छन् र त्यस्तोमा चाहिँ अब जान अनजानमा मान्छेले एन्टिबायोटिकको चाहिँ प्रयोग चाहिँ गरिरहेका हुन्छन्। सो आफ्टर एन्टिबायोटिक मसँग छ जुन मैले चाहिँ किने होइन तर मेरो टिमबाट एकजनाले ल्याइदिनु भयो विदाउट एनी प्रेस्क्रिप्सन, एजिथ्रोमाइसिन हो। तपाईँ एन्टिबायोटिकमा काम गर्नुभएको छ, यो सेयिङ कि एन्टिबायोटिक एकदम इम्पोर्टेन्ट छ, किन यो एन्टिबायोटिक यति इम्पोर्टेन्ट भए र तपाईँलाई कसैले यति इजिली एन्टिबायोटिक पाएको देख्दाखेरि दुःख चाहिँ लाग्दैन? दुईवटा क्वेसन सोधेँ मैले। वास्तव एकदम महत्त्वपूर्ण प्रश्न हो यो। जस्तै एन्टिबायोटिक चाहिँ हाम्रो सुरुवाती अवस्थादेखि नै एन्टिबायोटिक उपलब्ध थिएन है। हामी 100 वर्ष जति मात्रै भएको छ एन्टिबायोटिक उपलब्ध हुन थालेको है। 1940 ताका पहिला 1928मा बनेको, तर बजारमा आउँदा 1940 भएको थियो। अहिले हामी 2025मा छौँ। सर अलेक्जेन्डर फ्लेमिङले चाहिँ पेनिसिलिनसम्मको एउटा एन्टिबायोटिक ढुसीबाट पत्ता लगाउनु भएको थियो र त्यो चाहिँ कमर्सियली पेनिसिलिनको रूपमा चाहिँ 1940 ताका चाहिँ बजारमा आएको हो। 80 वर्ष पहिला त्यो बेलामा दोस्रो विश्वयुद्ध चलिरहेको थियो संसारमा। अनि त्यो बेलामा धेरै मान्छेहरू सामान्य अब विश्वयुद्ध चलेको थियो भन्ने बित्तिकै बन्दुक त जताततै चलिरहेको थियो। अनि सामान्य उन्ड भनौँ न घाउहरूबाट पनि मान्छेहरू चाहिँ सङ्क्रमण भएर चाहिँ मान्छेहरूको ठुलो सङ्ख्यामा चाहिँ मृत्यु हुने चाहिँ भइरहेको थियो। त्यस्तै बेला जब पेनिसिलिन बजारमा आयो अनि यो औषधि खुवाइदिए पछाडि त सङ्क्रमण भएर मान्छे मर्ने दर चाहिँ सट्टै घट्यो कि। तर हामी कहिले कहिले एन्टिबायोटिकलाई चाहिँ म्याजिक बुलेट होइन, एउटा जादु जस्तो भयो नि त, त्यो हिसाबबाट म्याजिक बुलेट पनि भन्ने गर्छौँ। अनि त्यस पछाडि चाहिँ पछिल्ला यो पेनिसिलिन पत्ता लगाएपछिको विभिन्न दशकहरूमा चाहिँ एकदम नयाँ नयाँ राम्रो समूहको एन्टिबायोटिकहरू टेट्रासाइक्लिनहरू भयो होइन। अनि त्यस पछाडि चाहिँ यो पछि फ्लोरोक्विनोलोन्सहरू, अनि त्यस पछाडि चाहिँ अब अरू कार्बापेनमहरू होइन, कोलिस्टिनहरू, पोलिमेक्जिन हुन्छ, यस्तो खालको विभिन्न समूहको एन्टिबायोटिकहरू आए। यो आएसँगै चाहिँ यो मान्छेहरू अथवा पशुपन्छीमा सङ्क्रमण भएर मर्ने जुन दर हुन्छ नि त्यो र अनि विशेष गरी यो चिरफार सर्जरी गर्नुपर्ने हुन्छ नि, सर्जरी गर्दाखेरि चाहिँ यो धेरै जस्तो इन्फेक्सन भएर चाहिँ पशुपन्छी मान्छेहरू मर्ने दर चाहिँ उच्च हुन्छ। र जब यस्ता एन्टिबायोटिकहरूको उपलब्धता हुन थाल्यो अनि सर्जिकल इन्फेक्सन र अरू सामान्य अरू नेचुरल इन्फेक्सनबाट चाहिँ पशुपन्छी र मान्छे मर्ने दर चाहिँ नाटकीय रूपमा घट्यो कि। त्यसलाई त्यही भएर 20औं शताब्दीको सबभन्दा ठुलो मेडिकल क्रान्ति भनेर मानिन्छ। अनि अब अहिले चाहिँ वान अफ द बिगेस्ट मेडिकल इन्भेन्सन हो 20th सेन्चुरीको। अनि यसरी मान्छे र पशुपन्छी मर्ने जुन दर थियो यो एउटा सानो चक्की जुन हामी तपाईँले पनि देखाउनु भयो, यस्ता विभिन्न समूहका अब यस्ताले चाहिँ एउटा जादुमय हिसाबबाट काम गरेको अवस्थामा चाहिँ अहिले पछिल्लो क्रममा चाहिँ के देखिएछ तथ्याङ्कले भन्दाखेरि पहिला बन्ने बेलामा जति प्रभावकारी थियो नि यिनीहरूको प्रभावकारिता चाहिँ निरन्तर रूपमा घटिरहेको छ है। त्यो प्रवृत्तिलाई हामी के भन्छौँ भने एन्टिमाइक्रोबियल रेजिस्टेन्स है, छोटकरीमा हामी एएमआर भन्छौँ, नेपालीमा प्रतिजैविक प्रतिरोध भन्छौँ। त्यो किन भइरहेको छ त भन्दाखेरि चाहिँ जुन कीटाणु अथवा जुन ब्याक्टेरिया मार्नको निम्ति यस्ता एन्टिबायोटिकहरू प्रयोग हुन्थे ती ब्याक्टेरियाहरूले चाहिँ यस्ता एन्टिबायोटिकहरूलाई पचाउन सक्ने क्षमता चाहिँ बढी विकास गर्दै गयो क्या अहिले। त्यो गर्नको निम्ति हामी पनि के हदसम्म दोषी छौँ, मान्छेहरू होइन, किसानहरू अथवा चाहिँ जेनरल पब्लिकदेखि लिएर विभिन्न तहका मान्छेहरूको पनि केही भूमिकाहरू छन् त्यसमा। किनकि यसमा हामीले नचाहिने अवस्थामा पनि एन्टिबायोटिकहरू धेरै चलायौँ, जसले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ आफू बलियो हुँदै गयो कि। अनि तर बलियो त भयो होला, ठिक छ बलियो भएर त के भयो त, हामी त एन्टिबायोटिक बनायौँ नि, टन्नै बनायौँ, अझै पनि बनाउन सक्दैन र? हो, एकदम महत्त्वपूर्ण प्रश्न यो पनि। वास्तवमा जुन अहिले उपलब्ध भएका एन्टिबायोटिकहरू छ त्यसलाई जुन एन्टिबायोटिक जुन ब्याक्टेरियाहरू विरुद्ध काम गर्थ्यो त्यसको प्रभावकारिता घट्दै गएको मैले भर्खरै भने। अनि त्यसले गर्दा हामीसँग भएको उपलब्धता चाहिँ घट्दै गएको छ एकातिर। अब नयाँ बनाउन सकिन्छ डेफिनेटली, तर नयाँ बनाउने भनेको त कहाँ छ हामीलाई थाहा छैन नि त। यसको निम्ति निरन्तर रूपमा चाहिँ अनुसन्धानहरू हुनु पऱ्यो। निरन्तर रूपमा चाहिँ भनौँ न अब रिसर्चर भइसके पछाडि बल्ल नयाँ बन्छेको भन्दा ग्यारेन्टी पनि हुन्न नि होइन, नयाँ कुरा त बन्छेको भन्दा थाहा छैन हामीलाई। अनि यसको लागि चाहिँ फेरि
अरबौँ रुपियाँ चाहिँ खर्च गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ मेडिकलमा चाहिँ तपाईँको एन्टिबायोटिक बनेर त्यो दर्ता भएर बजारमा आउन चाहिँ वर्षौँ लाग्छ के, किनकि यो 100% ग्यारेन्टी भएर यसले चाहिँ ठिक हुन्छ मानव स्वास्थ्यलाई पशु स्वास्थ्यलाई भन्ने नभइकन बजारमा निस्क्यो भने चाहिँ ल्याएर चलाउनु त मिल्दैन। यसका दर्ता प्रक्रियादेखि होइन कानुनी व्यवस्थाहरू सबै एउटा लामो प्रक्रिया छ नि त। अनि त्यो गर्नको निम्ति अहिले के समस्या हुन्छ देखिएको छ त भन्दाखेरि अब यो एन्टिबायोटिकहरू बजारमा आइसके पछाडि चाहिँ छिटो छिटो चाहिँ यिनीहरूले जति वर्ष काम गर्छ भने सोचेको छ नि त्यति नगरेर अनि बजारमा आएको केही वर्षभित्र 1-2 वर्ष 2-3 वर्षभित्रै 4 वर्षभित्रै जब यिनीहरू विरुद्ध प्रतिरोध आउन थाल्छ अनि त्यत्रो लगानी गरेर जुन बल्ल बल्ल औषधि बनेको हुन्छ नि अनि त्यो 4 वर्ष 5 वर्ष पनि बेच्न नपायो भने त इकोनोमिकल्ली चाहिँ एकदम गाह्रो छ नि त। अनि त्यो हिसाबबाट कि राज्यले नै एकदम धेरै लगानी गरेर यसलाई पब्लिक गुडको रूपमा चाहिँ राज्यले लगानी गर्नु पर्यो। तर निजी स्तरको औषधि कम्पनीहरूलाई चाहिँ ठुलो इन्सेन्टिभ नहुनको कारण चाहिँ यो लामो समयसम्म बेच्न पाउने गरी चाहिँ यो उपलब्धै हुन्न कि। रिसर्च चाहिँ अलिक कम भएको छ। नयाँ रिसर्च चाहिँ अब गर्नको लागि चाहिँ रिसर्चर भइरहेका छन् तर चाहिँ निकाल्ने इन्सेन्टिभ चाहिँ त्यो हिसाबबाट चाहिँ छैन कि इकोनोमिक इन्सेन्टिभ चाहिँ। आई फाउन्ड अ टर्म, त्यो टर्म चाहिँ सुपर बग छ। मलाई र इभन हाम्रो अडियन्सलाई जस्ट लाइक अ 5 years old चाइल्डलाई तपाईँले कसरी बुझाउँछ के हो सुपर बग भने? त्यसको लागि बग भन्ने पहिला बुझ्नु पऱ्यो। हामीले बग भनेको चाहिँ कुनै पनि कीटाणुलाई हामी एउटा अङ्ग्रेजीमा सामान्य हिसाबबाट बग भन्छौँ कि कुनै कीटाणु भनौँ होइन। अब त्यो ब्याक्टेरिया हुनसक्छ, भाइरस हुनसक्छ अथवा जुनसुकै जसले हामीलाई रोग लगाउँछ होइन, जुन चाहिँ हामीलाई चाहिँ रोग लगाउने तत्त्वहरू छन् एजेन्टहरू तिनीहरूलाई हामी बग भन्छौँ। अब हामीले कथाहरू सुपरम्यानको कथा सुनेकै छौँ भनेपछि सुपरम्यान भने के हो त भन्दाखेरि एकदमै पावरफुल बलियो होइन। अब सुपर भन्ने वर्ड बगको अगाडि थप्दैछ कि त्यो चाहिँ सुपर बग भनेको जब त्यो बग अथवा हामीलाई रोग लगाउने तत्त्व छ कीटाणु त्यो चाहिँ एकदम बलियो भयो होइन, जसलाई चाहिँ औषधिले पनि मार्न सक्दैन। जसलाई चाहिँ पहिला हामीले औषधि प्रयोग गरेर त्यो मरिहाल्थ्यो अब चाहिँ औषधि प्रयोग गर्दा पनि मर्न नसक्ने र एकदमै बलियो कीटाणु बनेको हुनाले त्यसलाई चाहिँ हामीले एउटा छोटकरी सुपर बग भनेर त्यसरी भनेको कि। भनेको सामान्य भाषामा भन्दाखेरि त्यस्ता कीटाणुहरू जो चाहिँ औषधिको प्रयोगबाट हामी मार्न सक्दैनौँ त्यस्ता कीटाणुहरूलाई चाहिँ हामी सुपर बग भन्छौँ। हाउ कमन, कति कमन? अहिले बढ्दै गएको छ। पहिला एकदम कमन थिएन किनकि पहिला चाहिँ उनीहरूलाई अब त्यसरी औषधि पनि प्रयोग भएको थिएन अनि त्यसले गर्दा त्यो औषधिबाट बस्नुपर्ने उनीहरूको के अरे बाध्यता पनि थिएन। जस्तो हामी चार्ल्स डार्विनको सिद्धान्त पढ्छौँ नि त, सर्भाइभल अफ द फिटेस्ट होइन। त्यो हिसाबबाट सायद ब्याक्टेरियाले पनि हरेक प्राणीले चाहिँ विश्व जगतमा आफू कसरी बाँच्न सक्छु भन्ने सोचिरहेको हुन्छ कि। त्यो हिसाबबाट चाहिँ अब हामीले चाहिँ हामीलाई रोग लगाउने पशु पन्छीलाई रोग लगाउने जो चाहिँ हाम्रो इकोनोमिकलाई हामीले पाल्छौँ होइन अथवा साथीको रूपमा पाल्छौँ कम्पेनियन एनिमलको रूपमा त्यस्तो पशु पन्छी अथवा आफू बस्नको निम्ति हामीले औषधिको इन्भेन्सन गऱ्यौँ। अब यो औषधि प्रयोग गरेर ती प्याथोजेनहरू मर्न पर्ने अवस्था आएपछि ती प्याथोजेनले पनि त आफ्नो सर्भाइभलको निम्ति आफूलाई परिवर्तन गर्दै जान्छन् नि त। त्यो जुन एउटा फेनोमेनन छ त्यही फेनोमेननले गर्दा अहिले हामी एन्टिमाइक्रोबियल रेजिस्टेन्सको समस्या देखिरहेको कि। त्यो हिसाबबाट चाहिँ त्यो प्याथोजेनहरूले आफ्नो एउटा सर्भाइभल उनीहरूको पर्सपेक्टिभ एउटा प्याथोजेन पर्सपेक्टिभबाट त राम्रो हो नि त त्यो, किन उनीहरू चाहिँ हामीले मान्छेले बनाएको औषधिलाई पचाएर आफू बाँचिरहेका छन्। कत्रो सङ्घर्ष छ हेर्नु त। तर हाम्रो लागि त त्यो राम्रो भएन नि त। मानवीय स्वास्थ्यको निम्ति होइन पशु पन्छीको स्वास्थ्यको निम्ति त्यो राम्रो भएन होइन। त्यो प्याथोजेनले तर आफ्नो बाँच्ने क्षमताको विकास गरेर ऊ त बाँच्ने एउटा दिशामा अगाडि बढिरहेको छ। सुपर बगको प्रोपोर्सन जति मात्रामा पहिला देखिन्थ्यो त्यो चाहिँ बढ्दै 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 गएको देखिन्छ। एउटा मान्छे गयो घाँटी दुखेको भएर उसले औषधि किनेर खायो, सेम कुरा गयो इजिली एभाइलेबल छ खायो, कति दुःख लाग्छ तपाईँलाई यो? होइन यो अब कहिले कहिले बाध्यता पनि हुन्छ होइन, किनकि हामीसँग सबैतिर डायग्नोस्टिक फेसिलिटीहरू अथवा जुन त कस्ट लाग्छ नि मेडिकलको अफिसियल ट्रिटमेन्ट लिने जुन प्रक्रिया छ त्यसले गर्दा पनि मान्छेहरू अब सजिलै इजी एक्सेस छ। तर धेरै जस्तो देशमा जस्तो म युएसमा बस्दाखेरि होइन त्यहाँ चाहिँ अब मलाई चाहिँ त्यस्तो भयो भनेर मैले गएर फार्मेसीमा किनेर पाउँथेन कि भनेपछि त्यो कानुनले नै त्यहाँ बाँध्यो नि त। अनि तर त्यहाँ चाहिँ के थियो भने मेडिकलको लागि एक्सेस चाहिँ बढी थियो। त्यो हिसाबबाट चाहिँ अब प्याथोजेनलाई त के हुन्छ, प्याथोजेनले त यो यहाँ चाहिँ नेपाल जस्तो विकासशील राष्ट्रहरूमा चाहिँ यहाँ चाहिँ डायग्नोस्टिक फेसिलिटी मान्छेको चेतना कम छ त्यही भएर म यहाँ चाहिँ परिवर्तन भइदिन्न भन्दैन नि त होइन। प्याथोजेनलाई त अब होइन यो अनावश्यक रूपमा औषधि प्रयोग भयो भने त प्याथोजेनको सर्भाइभलको हिसाबबाट त उसलाई त राम्रो भयो, तर हाम्रो मानवीय हिसाबबाट त राम्रो भएन नि त। त्यो हिसाबबाट यसरी ओपन एक्सेसमा अथवा चाहिँ भनौँ न ओभर द काउन्टर ड्रगको हिसाबबाट अथवा पशुपन्छी पाल्ने हो भने किसानले नै आफैले गएर भनौँ न फलाना एन्टिबायोटिक दिनुहोस् मलाई भनेर प्रयोग गर्ने
त्यसले त डेफिनेटली यी प्याथोजेनहरूको बलियोपन जुन हामी सुपरबग भनौँ त्यो उत्पत्ति त्यसको निर्माणको निम्ति त्यो अथवा इमर्जेन्सको निम्ति चाहिँ त्यसले भूमिका खेलिरहेको हुन्छ क्या त्यो हिसाबबाट वास्तवमा त्यो दुःख लाग्दै विषय हो त एक्ज्याक्टली त्यो बिहेभियरले चाहिँ सुपरबग बनाउन हेल्प गरिरहेछ हो त्यो हेल्प गरिरहेछ र मैले अथवा तपाईँले गरेको जोखिम व्यवहार जुन छ त्यसले चाहिँ समग्रमा जनसङ्ख्या अथवा पपुलेसनमा त्यसले इम्प्याक्ट पार्छ कि भनेपछि मैले त्यो बिहेभियर गर्छु भने मलाई मात्रै त्यो होइन त्यसले पार्दैन ओके त्यसले मैले आइ एम कन्ट्रिब्युटिङ द्याट रिस्क टु एभ्रीवन हो हामीले चाहिँ पुरै समाजलाई नै जोखिममा पार्न मद्दत गरिरहेको हुन्छ त्यसो गर्दा अनि यही सुपरबगकै कुरा गर्दाखेरि मैले तपाईँको पेपरमा चाहिँ के भेटेको थिएँ भन्दाखेरि फार्मरहरूले के मेन्सन गर्नुभएको छ आजकल अहिले भन्दाखेरि चाहिँ कति धेरै एन्टिबायोटिक अथवा औषधिले उहाँहरूको खोरमा अथवा कुखुरामा अथवा पशुमा काम गरेको छैन रे आई डोन्ट नो वाट्स द सिचुएसन इन ह्युमन हेल्थ भनेपछि त्यहाँ सुपरबग्स छ टन्नै बढिरहेको छ पशुपन्छीमा पनि त्यो समस्या छ अब मान्छेमा जसरी छ पशुपन्छी पनि त्यसै नै छ र पशुपन्छीमा मान्छेको भन्दा अझ एउटा फरक पाटो चाहिँ के हो त भन्दाखेरि मान्छेमा चाहिँ हामी यो इकोनोमिक एङ्गल आउँदैन होइन स्वास्थ्यको एङ्गल मात्र आउँछ पशुपन्छीमा चाहिँ हाम्रो उनीहरूलाई किसानलाई चाहिँ त्यो औषधिले काम नगर्नु भनेको त्यसले पछि ल्याएर जनस्वास्थ्यमा असर गरेर मान्छेलाई असर गर्ने पाटो पनि एउटा छ अनि किसान स्वयंको लागि फेरि त्यो आर्थिक हिसाबबाट एकदम महत्त्वपूर्ण हो कि किन एन्टिबायोटिकहरू महँगा छन् अनि चाहिने भन्दा बढी एन्टिबायोटिक प्रयोग गर्दा किसानले हामी कुखुरा त रहरले पालेको होइन नि त कसैले पनि अब गाई भैँसी अथवा बाख्रा बङ्गुर रहरले पालेको होइन नि त त्यो त एउटा हाम्रो जीवन पद्धतिको एउटा अभिन्न अङ्ग जसलाई बेचेर हामीले आफ्नो जीविकोपार्जन गर्छौँ त्यो गर्ने बेलामा हामीले त कसरी कम खर्च गर्ने र त्यहाँबाट धेरै उत्पादन गरेर धेरै बेचेर धेरै नाफा कमाउने हो नि त जब तपाईँले एन्टिबायोटिक बढी प्रयोग गर्नुपर्ने अवस्था आउँछ त्यो बेलामा के भयो हाम्रो चाहिँ खर्च बढ्यो अनि त्यस पछाडि पशु बिरामी भए पछाडि त्यसले दिने उत्पादन पनि घट्छ उत्पादन कम खर्च बढ्यो कि अनि त्यसले गर्दाखेरि त आर्थिक हिसाबबाट त त्यो नाफा जन्ने भएन नि त झन् घाटा हुने भयो अनि त्यहाँबाट भएपछि पशुपन्छीको स्वास्थ्य सँगसँगै अनि त्यहाँबाट उत्पत्ति भएको प्याथोजेनहरू मार्फत फेरि मान्छे जनस्वास्थ्यलाई पनि त्यसले असर गर्छ भनेपछि दुइटै एङ्गल पशुपन्छीको स्वास्थ्य किन स्वास्थ्य हुन महत्त्वपूर्ण छ पशुपन्छीहरू भन्ने चाहिँ यसले पनि प्रमाणित गर्छ कि कुखुरामा सुपर बग डेभलप भयो त्यो बग भएको मासु चाहिँ मैले खाएँ भने ममा आउन सक्छ कतिको चान्सेस हुन्छ आउने चान्सेस भने वास्तवमा मासु चाहिँ यो डाइरेक्ट रुट चाहिँ होइन होइन मान्छेले अब कहिले कहिले त्यो हिसाबबाट चाहिँ बढी प्रचार भइरहेको हुन्छ तर जब मेन हामी कन्सर्न हुनुपर्ने एरिया चाहिँ के हो त भन्दा जब पशुपन्छीमा एन्टिबायोटिकहरू प्रयोग हुन्छ त्यसका अवशेषहरू होइन जुन चाहिँ सबै एन्टिबायोटिकले चाहिँ मार्न नसकेका जुन किटाणुहरू हामी सुपरबग्स भन्यौँ नि जुन बलिया किटाणुहरू तिनीहरू चाहिँ सुली मार्फत चाहिँ वातावरणमा आउँछ र वातावरणमा जब तिनीहरू आइसकेको हुन्छ वातावरणमा आइसके पछाडि त्यो वातावरण भनेको के पानी हो होइन अनि त्यसपछि माटो हो होइन अथवा चाहिँ हामीले फेरि सास होला होइन हावाबाट त बरु कमै होला अनि त्यस पछाडि चाहिँ त्यो अब पानीमा मानौँ ढलमा मिसिएला होइन अनि त्यस पछाडि ढल मिसिएपछि अब त्यो पानी हाम्रो पानी खाने प्रणालीमा आउँछ अनि त्यहाँ चाहिँ जुन सुपरबग्सहरू आयो भने अब यदि हामीले नउमालिकन खायौँ भने अनि त्यस पछाडि त्यो सुपरबगको इन्फेक्सन हाम्रो हुने भयो नि त त्यही भएर अघि एउटा पानीपुरीवाला भनेपछि द्याट इज नट अ सेफ ह्याबिट होइन त अब यदि त्यो पानीको स्रोत हामीलाई थाहा छैन नि त होइन त्यो पानी उमालेको पनि हुन्न त्यसमा त अनि त्यसले गर्दाखेरि कुन ठाउँको पानी होइन कसरी लिएर आएको छ अब त्यसमा चाहिँ यदि पानी सफा स्रोतबाट लिएर आइएको हो भने जोखिम कम हुन्छ तर त्यो अननोन सोर्स भएको हुनाले अब बजारमा पाइने र काठमाडौँ जस्तो झन् वाटर एकदमै थोरै भनौँ न वाटर स्कार्स सिटीमा चाहिँ अब पानी कस्तो ठाउँबाट ल्याइएको छ भन्ने एउटा जोखिम त्यहाँ हुने भयो नि अर्को चाहिँ जुन हामी त्यहाँ त्यो बनाउनको निम्ति अरू भाँडा माझ्नको निम्ति खानेपानी त जारको नि ल्याउला होइन अब जारको क्वालिटीको पनि इस्यु त होला तर अझै त्यो के अरू जुन भाँडा माझ्नदेखि लिएर अरू प्रयोग गर्ने पानी त झन् रिलेटिभली चाहिँ अनसेफ खालको वाटर हुनसक्छ नि त त्यो हिसाबबाट चाहिँ खाद्यान्नको मार्फत त्यो वातावरणीय स्रोत मार्फत आउने जुन सुपरबग्सहरू आउने जुन एउटा सम्भावना हुन्छ त्यो चाहिँ बढी महत्त्वपूर्ण हो र मासुको जुन तपाईँले त्यसमा भन्दै हुनुहुन्थ्यो नि मासुमा पनि थोरै अवशेषहरू आउँछ नआउने होइन तर मासु त बरु हामी पकाएर खान्छौँ होइन त्यो विभिन्न एङ्गलबाट गर्दाखेरि चाहिँ अब प्याथोजेनहरू त मर्ला होइन त्यसको त्यही केही जेनेटिक हिसाबबाट जिनको हिसाबबाट केही जोखिम त अझै पनि रहला तर मासुमा चाहिँ फेरि तुलनात्मक रूपमा चाहिँ जुन लिभरमा अनि त्यस पछाडि इन्टेस्टाइनमा जति प्याथोजेन आउँछ नि मसलमा चाहिँ त्यो लेभलको प्याथोजेन चाहिँ आउँदैन कि अथवा रेजिड्युहरू त्यो हिसाबबाट चाहिँ अब किन विभिन्न अध्ययनहरू हेर्दाखेरि पनि यो लिभरहरूमा जति रेजिड्युको मात्रा देखिन्छ नि अनि त्यो लिभरकोबाट चाहिँ बजारमा आउँछ हल्ला अनि त्यस पछाडि चाहिँ अब हामीले लिभर त खासै खान प्रयोग गर्दैनौँ होइन विशेष कुखुराको अनि त्यस पछाडि चाहिँ मसलमा चाहिँ एकदमै कम देखिएको छ र अर्को के भने फेरि
यो म्याक्सिमम रेजिड्यु लिमिट भन्ने एउटा MRL भन्छ कि त्यो कन्सेप्ट पनि हामीले बुझ्न जरुरी हुन्छ कि यो उसको हिसाबबाट जोखिमको एङ्गलबाट कुरा गर्दाखेरि अब म्याक्सिमम रेजिड्यु लिमिट कटेको त एकदमै न्यून छ क्या अहिलेसम्मको प्रोपोर्सनल हेर्दाखेरि अहिलेसम्मको नेपाल काठमाडौँको तथ्याङ्कहरू अथवा नेपालको विभिन्न ठाउँ भएको तथ्याङ्क हेर्दा तर म्याक्सिमम रेजिड्यु लिमिट नकटेको हुनाले मासुबाटै एन्टिबायोटिकको जोखिमको चाहिँ म त्यस्तो भयङ्कर ठुलो समस्या जस्तो देखेको छैन अहिलेसम्म। तर अघि हजुरले एउटा रोकिहालेँ मैले अघि हजुरले हाम्रो सलाद र मासु लभरवाला जुन भनेको थिएँ मैले हजुरलाई त्यसलाई चाहिँ जोखिम एकदम जोखिम छ भन्नुहुन्थ्यो नि किन भन्नुभयो त्यसलाई चाहिँ? होइन सलादको त कस्तो हुन्छ नि त्यो त अनकुक्ड हुन्छ नि धेरै जस्तो अनि अनकुक भए पछाडि अब अहिले मैले भने जस्तै AMRकै सुपरबगको कुरा भयो भने तपाईँ चाहिँ अब भनौँ न पशुपन्छीबाट उत्पत्ति भएर अथवा मान्छेको अस्पतालबाट उत्पत्ति भएर जुन वातावरणमा आउँछन् सुपरबक्सहरू अब त्यस्ता कुराहरू पनि सलादमा मिसिएको हुन सक्नु एउटा जोखिम त्यहाँनिर भयो। त्यसरी अरू पनि छन् क्या त्यस्ता होइन जस्तो कि फर इक्जाम्पल हामी सिस्टोसर्कोसिस भन्छौँ होइन अब मान्छेहरूलाई चाहिँ अब जुन न्युरोसिस्टोसर्कोसिस भनेको एक किसिमको परजीवी हो त होइन अनि त्यस पछाडि अब एक किसिमको टेपमको उसो हो कि अब भनौँ न फिसेसमा अन्डा आउँछ होइन अनि त्यो आयो भने के हुन्छ अब पानी सफा छैन भने अनि टेपमको अन्डाहरू चाहिँ अरू सलादमा हुनसक्छ अनि त्यस पछाडि सलादलाई चाहिँ हामीले उमाले पकाएर खाइँदैन सामान्यतया अनि त्यो सामान्य पानीले पखाल्ने हो। यदि त्यस्ता टेपमको अन्डाहरू पनि छन् भने त्यो खाँदाखेरि अनि त्यो चाहिँ फेरि त्यो चाहिँ पछि शरीरमा गएर लार्भामा कन्भर्ट भएर अब ब्रेनमा गयो न्युरोसिस्टोसर्कोसिस भन्छौँ अब कुन अङ्गमा गयो त्यो अनुसारको त्यसले चाहिँ लक्षणहरू देखाउँछन्। त्यसले गर्दा एकातिर सुपरबक्सहरू पनि त्यसरी के अरे सलादहरूबाट चाहिँ भनौँ न अनकुक्ड फुडबाट आउन सक्ने सम्भावना हुन्छ नि अर्को चाहिँ यस्ता न्युरोसिस्टोसर्कोसिस जस्ता समस्याहरू पनि आउन चान्स हुन्छ। त्यसले गर्दाखेरि वास्तवमा नधोएका के अरे सलादहरू जुन चाहिँ नपकाइकन खाने चिजहरूमा चाहिँ जोखिम चाहिँ स्वास्थ्य जोखिम चाहिँ उच्च हुन्छ कि त्यो हिसाबबाट मैले चाहिँ त्यसलाई रेटिङमा पनि अलिकति तुलनात्मक हाई दिएको कारण चाहिँ त्यो हो। अनि जस्तै मासुबाट पनि जस्तै मासुलाई नि त्यही प्यानमा काट्ने उसमा काट्ने गर्दा मासुबाट नै आउन सक्यो भने त त्यसरी त्यो र मिटमा जुन सम्मान हुन्छ अब मासु चाहिँ हामी रको त खाँदैनौँ होइन पकाएर खान्छौँ तर त्यो काट्ने भाँडा चपिङ बोर्ड होइन अथवा चाहिँ चक्कुहरू धोएन नि एउटा त्यो सम्मान हुनुभयो। अर्को चाहिँ अब त्यसरी सेपरेटै गर्दाखेरि पनि त्यो सफा गर्ने क्रममा पानी यदि अनसेफ वाटर छ भने त्यस्तोबाट पनि चान्स हुन्छ। अघि हजुरले भन्नुभएको सिस्टोसर्कोसिसवाला जोखिम त्यो त सेकुवा हाम्रो खाने एकदम हामी त सेकुवा लभर भयौँ म पनि भइहालेँ भनेपछि त्यसमा जोखिम छ सेकुवा नि अब त्यो सिस्टोसर्कोसिस इस्यु चाहिँ धेरै जस्तो अब त्यो पनि दुईवटा बढी भनौँ न एउटा चाहिँ हामी पिगमा टेनिया सोलियम भन्छौँ अर्को बङ्गरो टेनिया सेजिनेटा के अरे रागोमा चाहिँ टेनिया सेजिनेटा हुन्छ। मासुबाट चाहिँ बरु भन्दा सलादबाट बढी जोखिम हो कि सिस्टोसर्कोसिसको इस्यु चाहिँ त्यो फिसेसमा कन्टामिनेसन भएर अन्डा आउँछ नि त तर पशुको मासुमा चाहिँ के हुन्छ नि त्यो अलरेडी त्यहाँ लार्भा हुने हो कि अनि लार्भा खाँदाखेरि अब हामीलाई पछि एडल्ट हुने टेनियासिसको समस्या चाहिँ हामीलाई त्यो उसको मासुहरूबाट हुन्छ अनकुक्ड छ भने तर चाहिँ त्यो दिमागमा जाने न्युरोसिस्टोसिसको जस्तो समस्या चाहिँ मासुबाट होइन कि त्यो उस के अरे अनसेफ सलादहरूबाट अथवा चाहिँ कन्टामिनेटेड वाटरहरूबाट चान्स हुन्छ। जेनरली मासु इज प्रिटी सेफ देन राम्रोसँग पकाएर खायो भने अब सेफ नै छ ब्रोडली। हामी चाहिँ अब वी हेभ नेक्स्ट डिफ्रेन्ट राउन्ड भन्छु मैले सेगमेन्ट छ यो सेगमेन्ट चाहिँ नेपाल्स रियालिटी चेक भनेर मैले बनाएको छु। सत्य या भ्रम यो कुरा चाहिँ सत्य हो अथवा भ्रम हो मिथ्या हो हामीले बुझिरहेको कुरा सही हो गलत हो तपाईँ त्यसलाई प्रश्न पारिदिनु होला। सो आप डिफ्रेन्ट क्वेसन्स तपाईँले त्यसलाई एक्सप्लेन पनि गरिदिनु होला किन यो सत्य हो किन भ्रम हो प्यारलली अनि यो चाहिँ सबै हाम्रो जेनरल अडियन्सले बुझ्ने गरेर पनि त्यसलाई बुझाइदिनु होला हजुरले चाहिँ। लेट्स स्टार्ट आम गोना स्टार्ट सत्य या भ्रम हजुरले भनिदिनु पऱ्यो। फर्स्ट क्वेसन म भेजिटेरियन हो मलाई एन्टिबायोटिक खाएको कुखुराको मतलब छैन त्यसले मलाई केही फरक पर्दैन सत्य या भ्रम? यो चाहिँ भ्रम भन्छु म किनकि अहिले मैले भने यो हाम्रो रेजिस्टेन्ट ब्याक्टेरिया कसरी सर्छ भन्ने हामीले बुझ्यौँ भने यो चाहिँ के अरे सबै सेफ नभएछ कोही पनि सेफ हुन्न क्या सामान्य हाम्रो इन्फेक्सियस डिजिजको प्रिन्सिपल पनि हो त किनकि अहिले मैले भने वातावरण मार्फत पनि कति कुरा आउँछ नि त जस्तो अघि हामी सलाद मार्फत के आउन सक्दो रहेछ इक्जाम्पलको रूपमा भन्यो होइन त्यसले गर्दा फेरि सलाद आफैमा आउने होइन नि त त्यो कन्टामिनेटेड वाटर थ्रु आउने हो अनि त्यो सेन्सबाट चाहिँ अब भेजिटेरियन छ त्यो मान्छेले मासु खान्न तर एनिमल प्याथोजेनहरू चाहिँ यो कन्टामिनेटेड इन्भाइरोमेन्ट थ्रु चाहिँ सलादको रुट हुँदै मान्छेसम्म फुड भयो एउटा त्योबाट आउन सक्छ। त्यो भन्दैमा तपाईँले मासु नखाँदैमा मासुजन्य प्याथोजेनहरूबाट तपाईँ चाहिँ मुक्ति हुन्छ भन्ने चाहिँ ग्यारेन्टी गर्न सकिन्न। त्यो हिसाबबाट म भेज हो त्यही म सेफ छु भन्ने चाहिँ भ्रम नै हो। नेक्स्ट क्वेसन ब्रोइलर कुखुरा नराम्रो हो लोकल कुखुरा पर्फेक्ट हो लोकल कुखुरा राम्रो पनि हुन्छ मिठो पनि हुन्छ प्रिमियम पनि हामीले पे गर्छौँ साँच्चै हो यो हामी स्क्याम त भएनौँ नि?
यो चाहिँ अब भनौँ न यो भ्रम भन्न पनि मिल्दैन, सत्य भन्न पनि मिल्दैन। यो चाहिँ अब चोइस हो कि इन्डिभिजुअल। अब कसैलाई के मनपर्छ, कसैलाई के मनपर्छ होइन। अनि जस्तै ब्रोइलरको चाहिँ अब एउटा एडभान्टेज भनेको त्यसमा चाहिँ एकदम फलमासुहरू धेरै हुन्छ र अहिले यङ्गर नयाँ जेनेरेसनले चाहिँ ब्रोइलरको मासुहरू चाहिँ अब भनौँ न बढी मन पराउनुहुन्छ। र अर्को मेन भनेको उपलब्धता के अब जुन जनसङ्ख्याको वृद्धि भइरहेको छ त्यो अनुसार चाहिँ हाम्रो लोकल कुखुराको उपलब्धता चाहिँ अब भनौँ न त्यो पपुलेसनको ग्रोथ अनुसार चाहिँ हामीलाई गाह्रो छ नि त उपलब्ध गराउन। त्यो हिसाबबाट चाहिँ यो कमर्सियली रेज्ड बर्ड्सहरू चाहिँ हामी फार्मिङबाट फ्याक्ट्री फार्मिङ जस्तो गरी चाहिँ थोरै एरियाबाट धेरै उत्पादन गर्न सक्छौँ नि त। त्यो हिसाबबाट हाम्रो प्रोटिनको निडहरू पुरा यसले मद्दत गर्छ। तर डेफिनेटली अब अनि छिटो हुर्किन्छ, यो 6 हप्तामै रेडी हुन्छ। अनि त्यो हिसाबबाट कमर्स हाम्रो लोकलहरू त अलिकति टाइम लाग्छ। अनि धेरै समय लाएर हुर्केको कुराहरू स्वादको हिसाबबाट अलिकति राम्रो हुन्छ। तर स्वाद भनेको रिलेटिभ चिज हो कि। अब मलाई ब्रोइलर मनपर्छ भने तपाईँलाई किन तँलाई लोकल भन्न मिल्दैन, अथवा मलाई लोकल मनपर्छ भने तँलाई किन ब्रोइलर मन परेन भन्नु मिल्दैन नि त। त्यो चाहिँ रिलेटिभ चिज हो कि। यो चाहिँ नाइदर भ्रम नर फ्याक्ट हो। हामी सबैले सोध्छौँ कि दुधलाई राम्रोसँग उमाल्यो भने त्यसमा भएको जीवाणु र केमिकल्स डिस्ट्रोय हुन्छ। सत्य कि भ्रम? अब ब्रोडली चाहिँ यो सत्य नै हो। किनकि हामी मिल्कमा चाहिँ राम्रोसँग बोइल गऱ्यो भने अथवा चाहिँ हामी एउटा पास्चुराइजेसन भन्ने टर्म युज गर्छौँ। अब पास्चुराइज गऱ्यो भने त्यसमा भएको 99% भन्दा बढी पेथोजेनहरू चाहिँ मर्छ भन्छ। त्यो हिसाबबाट ब्रोडली हामी दुध उमालेर खाँदाखेरि सेफ नै हुन्छ। दुईवटा रोग चाहिँ अलिकति भनौँ न विशेष अझ टिबीको जोखिम चाहिँ यो र मिल्कको कन्जम्सनमा चाहिँ सबभन्दा बढी जोखिम हुने भनेको टिबीको हो, ट्युबरक्लोसिसको। त्यो चाहिँ हामी राम्रोसँग उमाल्यो भने त्यसलाई पनि मार्न सक्छौँ। त्यो हिसाबबाट चाहिँ यो ब्रोडली चाहिँ सत्य हो। तर त्यसमा कुनै केमिकल्स छ, त्यसमा कुनै रेजिड्यू छ भने? रेजिड्यूहरू चाहिँ अब केमिकल भएको हुनाले नष्ट हुँदैन। त्यो हिसाबबाट चाहिँ अब भनौँ न त्यसको केमिकल डिस्टर्सनहरू त हुन्छ होला। अब तर भनौँ न जति जोखिम भयो त्यो घट्न त घट्ला। तर जस यो प्याथोजेन जस्तो मरेर जाने भन्ने चाहिँ हुँदैन तिनीहरू। त्यो भएर 100% सेफ भन्ने चाहिँ हुन्न कि खासै केही पनि। म बाटोमा हिँडिरहेको थिएँ, कुकुरले आएर मेरो हात चाट्यो, मलाई रेबिज लाग्छ। अब त्यो चाहिँ अवस्था अनुसार हुन्छ। अब यदि अननोन डग हो भने र तपाईँको चाट्दैमा रेबिज सर्ने 3टा तरिका छ कि बेसिकली। एउटा चाहिँ हाम्रो मुख्य गरी चाहिँ सङ्क्रमित पशुले, कुकुर भनौँ धेरै जस्तो कुकुर बिरालो अथवा जङ्गली जनावर सङ्क्रमित पशु छ भने चाहिँ त्यसले टोकेर सर्छ एउटा होइन। एउटा चाहिँ चिथोर्दाखेरि चाहिँ तपाईँलाई चिथोर्यो अनि छालाबाट चाहिँ भनौँ न रग्या त आउने गरी चिथोर्यो भने त्यो सम्भावना हुन्छ। अनि अर्को चाट्दाखेरि पनि त्यसको सलाइभा त्यो त आउँछ। अनि यदि त्यो पशु सङ्क्रमित हो भने अनि त्यसपछि तपाईँकोमा चाहिँ भनौँ न त्यो छालामा चाहिँ केही पनि घाउहरू छैन भने अब सर्दैन। तर घाउहरू छ कि छैन हामी कहिले सानो सानो उड हुन्छ वास्तै गरिन्न नि त। अनि त्यो अननोन पशु हो भने चाट्यो भने पनि एकचोटि स्वास्थ्य संस्थामा गएर यस्तो यस्तो अवस्था भनेपछि उहाँहरूले जोखिम विश्लेषण गर्नुहुन्छ। अनि रेबिजको भ्याक्सिन चाहिँ दिने कि नदिने निर्णय गर्नुहुन्छ। त्यो यो भ्रम पनि होइन, सत्य पनि होइन। यो चाहिँ हामी अवस्था आयो भने बेस्ट चाहिँ नचिनेको कुकुर हो भने तपाईँले चाहिँ हामी के अरे स्वास्थ्य संस्थामा गएर रेबिजको भ्याक्सिनको लागि परामर्श लिनु राम्रो हुन्छ। हाम्रो बुवामा भन्नुहुन्छ प्याकेटको दुध चाहिँ खत्तम हो, राम्रो होइन। फ्रेस दुध भर्खरै धोएर लिएर आएको दुध चाहिँ झन् राम्रो हो। अथवा ओपन मिल्क, जुन हाम्रो काठमाडौँमा पनि ओपन मिल्क बेच्ने चलन छ, प्याकेटको दुध पनि एक्सट्रिमली जान्छ चाहिँ। सो फ्रेसली अथवा अनप्याकेट मिल्क चाहिँ बेटर हो प्याकेटेड मिल्क भन्दा? सत्य कि भ्रम? वास्तवमा यो चाहिँ भ्रम नै हो। प्याकेटेड मिल्कमा चाहिँ झन् पास्चुराइज गरेर मात्रै आउँछ कि। अहिले मैले भने पास्चुराइजेसन भनेको एउटा निश्चित तहसम्म तापक्रमसम्म दुधलाई पुर्याउने, जसले गर्दाखेरि दुधकोमा भएका यस्ता हार्मफुल प्याथोजेनहरू चाहिँ मर्छन्। त्यस्तो प्रक्रिया पुरा गरेर मात्रै प्याकेटमा दुधहरू चाहिँ बजारमा आउँछ कि। तर हामीले जुन चाहिँ बजारमा इजिली अथवा चाहिँ अनपास्चुराइज मिल्क जुन खुला रूपमा चाहिँ त्यो सेतो प्लास्टिकमा बेचिन्छ, त्यसलाई यदि काँचो कन्जम्सन गर्छ भने डेफिनेटली जोखिम हो। अब त्यसलाई पनि ल्याएर पकाउने भएको हुनाले नेपालको एउटा हाम्रो राम्रो बानी भनेकै हामी यो बोइल्ड अथवा चाहिँ राम्रोसँग पकाएर मात्रै खाने बानी छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो जोखिम त डेफिनेटली घटिहाल्छ। तर अब यदि जहाँ चाहिँ भनौँ न काँचो दुध खाने कल्चरहरू हुन्छ नि, त्यस्तो बेलामा चाहिँ अब कहिले कहिले हामी पास्चुराइज मिल्क भनेर त्यो कोल्ड मिल्कहरू पनि पाउँछ कि। त्यस्तो मिल्कहरू खाने हो भने त यस्तो खालको यो भन्दा खुल्ला भन्दा प्याकेटेड मिल्क धेरै सेफ हो। लामखुट्टे अथवा मस्किटोज उनीहरू चाहिँ तराईमा अथवा गर्मी ठाउँमा मात्रै पाउँछ, जाडो चिसो ठाउँ काठमाडौँमा
यस्तोमा हुर्काउँदैन तिनीहरू खासै। मस्किटो चाहिँ अब अहिले चाहिँ पछिल्लो डेफिनेटली हाई टेम्परेचर हुने ठाउँमा चाहिँ केही तुलनात्मक बढी हुन्छ, तर हाई पनि फेरि 35 डिग्रीभन्दा कट्यो भने त मस्किटो खासै हुन्न। अनि टेम्परेचरको राइट कम्बिनेसन चाहिन्छ। 15 देखि 30 डिग्री सेल्सियसको तापक्रम चाहिँ एकदम बेस्ट हो लामखुट्टेकोलाई। त्यो सेन्समा काठमाडौँ पनि लामखुट्टेकोलाई एकदम बेस्टै ठाउँ हो वास्तवमा। र अहिले डेङ्गुको सबभन्दा बढी सङ्क्रमण जुन एउटा मस्किटोबाट सर्ने रोग हो, त्यो सबभन्दा ठुलो जोखिम भएको सहर नै काठमाडौँ हो। र अहिले चाहिँ पछिल्लो क्रममा उच्च पहाडतिर चाहिँ लामखुट्टेको चाहिँ यो जुन हाम्रो क्लाइमेट चेन्जको टेम्परेचर चाहिँ बढ्दै गएको छ, त्यसले चाहिँ लामखुट्टेहरू नर्दर्न साइड भनेको हिमाली साइडतिर पनि बढ्दै गएको छ कि अहिले चाहिँ उचाइ चढ्दै गएको छ लामखुट्टेले। र सोलुखुम्बुमा पनि डेङ्गुका केसहरू चाहिँ फेला परेका छन्। त्यसले चाहिँ के देखाउँछ भने अब कुनै पनि एरियाहरू तुलनात्मक रूपमा कहाँ बढी पाइन्छ भन्ने त छ स्टिल, अनि तर चाहिँ लामखुट्टेको जोखिममा चाहिँ अब चिसो ठाउँहरू पनि बढ्दै गएको छ, तर डेफिनेटली बढी गर्मी ठाउँहरू चाहिँ बढी जोखिम हुन्छ। अझै चिसोमा हुँदैन भन्ने कुरा चाहिँ भ्रम भयो। चिसो भन्नाले अब टेम्परेचरमा भर पर्ने भयो। अहिले जुन हाम्रो नेपालमा जुन हेबिटेबल ठाउँहरू छ त्यस्ता ठाउँहरूमा चाहिँ बिस्तारै पहिलाको तुलनामा बढ्दै गएको छ कि त्यो जोखिम चाहिँ बढ्दै गएको छ, तर चिसो ठाउँमा रिलेटिभ रिस्क चाहिँ कम नै हुन्छ। मैले चिकन करी खाइरहेको छु, त्यसको मतलब अहिलेको प्रेजेन्ट स्टेटमा मैले औषधि एन्टिबायोटिक पनि खाइरहेको छु, सत्य कि भ्रम? अब त्यो केही हदसम्म सत्य हो यो। अब जुन हिसाबबाट अहिले पछिल्लो अध्ययनहरूमा पनि देखिन्छ एन्टिबायोटिकको मात्रा, तर मैले हो भने त्यो स्वास्थ्य जोखिमकै हिसाबबाट हेर्दा हामीले म्याक्सिमम रेजिड्यू लिमिटको तर्फबाट हेर्नुपर्ने हुन्छ, र त्यो म्याक्सिमम रेजिड्यू लिमिटको प्रोपोर्सन चाहिँ एकदमै थोरै छ। त्यसले गर्दाखेरि जुन हौवा अथवा हल्लाहरू बजारमा सुनिन्छन् त्यसको तुलनामा धेरै नै कम जोखिम छ। एन्टिबायोटिक 2 दिन खाँदामा निको भयो मलाई, अब खाना छोडिदिँदा हुन्छ, किन खाने? सत्य कि भ्रम? यो चाहिँ एकदम ठुलो भ्रम हो, किनकि यसमा चाहिँ हामीलाई क्लिनिकल साइनहरू ठिक जस्तो देखिए पनि त्यो प्याथोजेनको जति त्यो औषधि खाएर मार्नुपर्ने हुन्छ त्यो सबै नमरिसकेको हुनसक्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो अधकल्चो जस्तो भयो नि त। अनि त्यसले गर्दाखेरि प्याथोजेनहरूलाई चाहिँ यो एन्टिबायोटिक पचाउने क्षमता चाहिँ यसले विकास गर्न मद्दत गर्छ कि। त्यही जहिले पनि हामी राइट डोजमा राइट ड्युरेसनसम्म राइट एन्टिबायोटिक, फेरि एन्टिबायोटिक पनि जुन पनि खाएर भएन कि, किनकि त्यहाँ कति धेरै प्याथोजेनहरू छ र हरेक प्याथोजेनलाई जुनसुकै एन्टिबायोटिक ठिक पनि हुने होइन कि। त्यही भएर हामीलाई प्रयोगशालाको नतिजा चाहिने, डाक्टरले जाँचेको हुनुपर्ने भन्ने कारण त्यही हो। है साधारण मान्छेले अथवा त्यो विषयमा अध्ययन नगरेको मान्छेले जसले पनि एउटा औषधि किनेर खाएर ठिक हुने भयो त यत्रो वर्षौँ लगाएर डाक्टर किन पढ्नु होइन। अनि त्यस पछाडि चाहिँ प्रयोगशालाहरू यति खर्च गरेर राज्यले अथवा निजी क्षेत्रले प्रयोगशालाहरू किन स्थापना गर्ने, किन यो त्यति सजिलो हामीले सोचेको छैन नि त। त्यहाँ कति धेरै किसिमका जीवाणुहरू छन्, कति धेरै किसिमका एन्टिबायोटिकहरू छन्, कुन चाहिँ औषधिलाई कुन चाहिँ के अरे ब्याक्टेरियालाई कुन चाहिँ औषधिले काम गर्छ भन्नेको हामी ड्रग बग कम्बिनेसन भन्छौँ कि, त्यो मिलाएर बल्ल उपचार गर्नुपर्ने हुन्छ कि। त्यही भएर हामी चाहिँ मिलेसम्म चाहिँ मानव स्वास्थ्यमा पनि पशु स्वास्थ्यमा पनि पहिला बिरामी मान्छे अथवा पशुपन्छीबाट नमुना लिएर प्रयोगशालामा जाँच्ने र जाँचेर त्यसलाई हामी कल्चर गर्ने भन्छौँ। कल्चर गरेर कल्चरले सही देखाएको एन्टिबायोटिक मात्रै प्रयोग गर्ने अभ्यास गर्नुपर्ने हुन्छ हामीले। त्यो अभ्यासबाट सिफारिस भएको एन्टिबायोटिकहरू चाहिँ मात्रा मिलाएर पुरा अवधिसम्म खानुपर्छ। त्यो बिचमा अलिकति लक्षणहरू कम हुने बित्तिकै मान्छेले पनि पशुपन्छीलाई पनि, यदि तपाईँ किसान हुनुहुन्छ भने तपाईँले आफ्नो पशुपन्छीलाई डाक्टरले भनेको पुरा डोज दिनु पऱ्यो, पुरा दिनसम्म दिनु पऱ्यो, र मान्छे केस पनि त्यही हो। त्यही भएर हामीले पुरा मात्रामा चाहिँ सही एन्टिबायोटिकको प्रयोग गर्नुपर्ने हुन्छ। सही भन्ने कुन बेला थाहा हुन्छ नि जब हामीले प्रयोगशालाबाट नतिजा लिन्छौँ। थ्याङ्क यू सो मच है, सत्य र भ्रम हाम्रो राउन्डको लागि तपाईँले प्रकाश पारिदिनु भयो कुन कुरा सत्य रहेछ कुन कुरा भ्रम रहेछ भनेर। त्यही पनि अन्तिममा तपाईँले एउटा कुरा सोधेँ, तपाईँलाई केमा बढी डर लाग्छ, भाइरसदेखि कि नेपालको पोलिटिक्सदेखि? वास्तवमा पोलिटिक्स चाहिँ म्यानेज गर्न सकिन्छ, भाइरस चाहिँ अब त्यो अनसिन होइन, त्यो यति सानो हुन्छ हामीले चाहिँ अब माइक्रोस्कोपको सहारा साधारण माइक्रोस्कोपबाट पनि देख्न सक्दैनौँ। र एउटा तथ्याङ्क पनि आएको थियो केही वर्ष अगाडि, त्यसले के भन्छ भने अहिले हामीलाई केही हजार भाइरसहरू अथवा प्याथोजेनहरूको बारेमा मात्रै थाहा छ जसले मान्छेलाई सङ्क्रमित गरेका छन्, तर त्यस्ता 17 लाखभन्दा बढी प्याथोजेनहरू चाहिँ जुनसुकै बेला मान्छेमा जम्प गर्नको लागि रेडी भएर बसेका छन् भन्ने एउटा तथ्याङ्क आएको थियो कि एकचोटि वैज्ञानिक अध्ययनको हिसाबबाट। भनेपछि त्यसले के देखाउँछ भन्दाखेरि एउटा प्याथोजेनको म्यानेज गरेर हामी सक्ने अवस्थै हुन्न कि। त्यो हिसाबबाट त्यही भएर हामी चाहिँ अहिले केमा भनौँ न यो के अरे नियन्त्रणको हिसाबबाट केमा जोड दिइरहेको छौँ भन्दा कसरी बेटर हेल्थ सिस्टम बनाउने होइन। बाई हेल्थ सिस्टम हामीले एनिमल हेल्थ सिस्टम, ह्युमन हेल्थ सिस्टम र इन्भाइरोमेन्ट हेल्थ सिस्टम अथवा यसका अन्य सरकारवालाहरूको पनि भनेपछि यो सबै सिस्टममा चाहिँ हामीले राम्रो प्रणाली विकास गऱ्यो भने, प्रणाली राम्रो छ भने
त्यसले इन्डिभिजुअल पेसेन्ट जे आए पनि जेको सङ्क्रमण भए पनि रोक्नको निम्ति मद्दत गर्न सक्छ क्या। त्यही भएर हामी सिस्टम बिल्डिङमा चाहिँ जोड दिइरहेको छौँ र सबै सिस्टममा चाहिँ इक्वल क्यापेसिटी बढ्यो भने बल्ल यस्ता प्याथोजेनहरू, किनकि यो पशुपन्छी मान्छे वातावरणको तहमा फैलिन्छ, त्यो हिसाबबाट चाहिँ सबै प्रणालीहरू उत्तिकै विकास हुनुपर्छ भनेर अहिले वान हेल्थ भनेर यो वान हेल्थको अवधारणा पनि आइरहेको छ र त्यो नै अबको फ्युचर हो जस्तो लाग्छ। सो I've prepared different cards with me. प्रत्येक कार्डमा मसँग क्वेसन्स छ। यो क्वेसन्स चाहिँ तपाईँलाई रिलेटेबल हुने क्वेसन्स हो। मसँग 5वटा डिफ्रेन्ट कार्ड छ। तपाईँले चाहिँ यहाँमध्येबाट जस्ट कुनै 2टा पिक गर्नु पऱ्यो र हाम्रो अडियन्सलाई चाहिँ तपाईँले त्यसको आन्सर पनि दिनु पऱ्यो। सब डिफ्रेन्ट कार्ड्स यहाँ 5 here। अब हजुरले यो 5वटा डिफ्रेन्ट कार्डमध्ये 2टा चुज गर्नु, 2टाको मात्रै आन्सर दिनु। मजाले अडियन्सले बुझ्ने गरेर आन्सर दिँदा हुन्छ। सुरुमा यो बिचकै कार्ड पिक गर्छु होइन, किनकि एभरेज भयो भने ठिक हुन्छ। इफ वान इज सेफ एन्ड म पढ्छु। वान इज डोन्ट, नेपाल कति प्रिपेयर्ड छ फर नेक्स्ट पेन्डेमिक? ओके, सो इफ 1 इज सेफ एन्ड 10 इज डोन्ट, सरी 10 इज डोन्ट, नेपाल कति प्रिपेयर्ड छ नेक्स्ट पेन्डेमिकको लागि? तपाईँ हेल्थ सिस्टममा काम गर्नुभएको छ यत्रो वर्षदेखि, यु नो वाट इज ह्यापनिङ देयर। इभन हजुर पेन्डेमिक फन्ड पनि एनुअल हेल्थ सेक्टरमा हेर्दै हुनुहुन्छ। हाउ प्रिपेयर्ड आर वी? नेपाल चाहिँ अब तुलनात्मक रूपमा यो सबै तुलनात्मक कुरा हो कि, अनि त्यस पछाडि जब रियल सिनेरियो आउँछ त्यो बेला मात्रै हामी कतिको प्रिपेयर्ड छ भने थाहा हुन्छ। किन हामीले प्रिभेन्सन गरेको पाटो चाहिँ थाहा देखिँदैन कि, अनि जब कुनै भनौँ न हामीले प्रिभेन्सन गर्न सकेन र त्यसले चाहिँ ठुलो सङ्क्रमण गरायो भने अनि त्यो बेलामा हाम्रो फेलियर चाहिँ देखिन्छ। जति पनि तपाईँले प्रिभेन्टिभ भनौँ सक्सेसफुल प्रिभेन्सन चाहिँ देखिँदैन नि त। जस्तो अहिले हामीले कति बायोसेक्युरिटीको हामीले किसानको क्षमता बढाउने काम गरिरहेका छौँ। त्यस्ता फार्मरमा रोगहरू देखेको छैन भने चाहिँ हाम्रो इफर्टले त्यहाँ काम गरेको हो भने हामीले क्लेम पनि गर्न सक्दैनौँ। अनि त्यहाँबाट जब रोगहरू त्यहाँबाट उत्पत्ति भएर जान्छ नि, अनि त्यो बेलामा केही पनि काम लाएर हिँड्छ भने जस्तो देखिन्छ। त्यो यो चाहिँ रिलेटिभ क्वेसन हुन चाहिँ, तर पहिलाको तुलनामा अहिले चाहिँ हाम्रो प्रिपेयर्डनेस चाहिँ रिलेटिभली धेरै बढेको छ। र त्यो फेरि हामीले भन्ने एउटा कुरा त्यो चाहिँ इन्डिकेटरबाट पनि हेर्नुपर्ने हुन्छ। र अहिले यस्ता भनौँ न हाम्रो पेन्डेमिक प्रिपेयर्डनेस मेजर गर्ने विभिन्न टुलहरू छ कि, जस्तै अहिले नेपालमा पनि हामी 2टा टुलहरू, जस्तै विश्व स्वास्थ्य सङ्गठनले बनाएको जोइन्ट एक्सटर्नल इभ्यालुएसन भन्छ, त्यो टुलले चाहिँ हेल्थ सिस्टम प्रिपेयर्डनेसलाई चाहिँ मेजर गर्छ। र अर्को चाहिँ विश्व स्वास्थ्य सङ्गठनको टुल छ, त्यसलाई हामी PBS भन्छौँ, पर्फर्मेन्स अफ भेटरनरी सर्भिसेस। यो 2टा टुलबाट नेपालको हेल्थ सिस्टम चाहिँ हालसालै पनि इभ्यालुएट भएको छ र पहिला केही वर्ष अगाडि पनि भएको थियो। र त्यो कम्पेयर गर्दाखेरि चाहिँ अब रिलेटिभ प्रिपेयर्डनेस चाहिँ बढिरहेको छ। र अहिले चाहिँ जुन हामी वान हेल्थको कुरा गर्दै थियौँ, अहिले केही नीतिगत व्यवस्थाहरू पनि गरेको छ सरकारले र प्रयोगशालाको क्षमताहरू पनि पहिलाको तुलनामा धेरै बढेको छ। अहिले भेटनरी ल्याबको क्षमता हेर्नुहोस्, पब्लिक हेल्थ ल्याबको क्षमता हेर्नुहोस्, आफ्टर त कोभिड-19 है, विशेष गरी पब्लिक हेल्थमा र भेटनरी ल्याबमा चाहिँ बर्ड फ्लूको पछि होइन, अर्ली 2000 पछि चाहिँ हाम्रो PCR क्षमताहरू लगायत अहिले मोलिकुलर सेक्वेन्सिङसम्मको क्षमता चाहिँ ह्युमन हेल्थमा र भेटनरीमा पनि त्यो सुरुवात गर्ने अवस्थामा छ। र अहिले चाहिँ यो वान हेल्थ कन्सेप्टबाट चाहिँ यो प्रिपेयर्डनेसको निम्ति ह्युमन रिसोर्सको क्यापेसिटी बिल्डिङ पनि धेरै भएको छ। अहिले फिल्ड एपिडेमियोलोजी तालिमहरू लिएर होइन, अनि त्यस पछाडि चाहिँ यस्ता कुराहरू भएको हुनाले चाहिँ यो प्रिपेयर्डनेस चाहिँ रिलेटिभ प्रिपेयर्डनेसमा वी आर डुइङ भेरी गुड कम्पेयर टु पास्ट होइन, वी आर हेडिङ टुवर्ड्स द राइट डिरेक्सन, बट यु नेभर नो इट। यु नेभर नो इट। नाइस। बिकज पेन्डेमिक्स आर अनप्रेडिक्टेबल। नेक्स्ट कुन पिक गर्नु छ कार्ड? वेल लेट मी पिक द फार्देस्ट वान। फर्स्ट वान फ्रम माई साइड है, म पढिदिन्छु। एउटा कुरा जुन देख्ने बित्तिकै खान छोड्नुभयो, एन्ड वाइ इज द्याट? मैले अब खाना त्यसरी यही छोड्यो भन्ने त छ, तर जस्तै म पहिला विशेष गरी त्यो आइएससी पढ्ने बेलातिर काठमाडौँमा भर्खर आएको बेलातिर त्यो एक किसिमको भनौँ न रत्नबागतिर जाँदाखेरि त्यो त्यहाँ चाहिँ त्यो के बाटोकै साइडमा त्यो मासु भुटनहरू यस्तो पकाएको एकदम त्यो देख्दै कस्तो टेम्पटेसन हुन्थ्यो कि, अनि त्यसपछि त्यो भनौँ न खाना त मैले कहिले पनि खाइनँ, मिल्दैन, तर त्यो एउटा किसिमको टेम्पटेसन चाहिँ हुन्थ्यो। र अहिले पनि कहिले कहिले त्यस्तो हुन्छ बजारमा देखिँदाखेरि। र अहिले पछिल्लो भनौँ न पछिल्लो दशकमा जुन अध्ययनहरू गरियो होइन, अनि त्यसपछि काम गर्दाखेरि जुन एउटा नलेजहरू ग्यादर गरिएको छ होइन, अनि त्यस कसरी स्वास्थ्य जोखिमहरू बढ्दो रहेछ होइन, अनि कसरी चाहिँ रोगहरू सहिलिँदो रहेछ, सर्दो रहेछ, थाहा पाउँदै गए पछाडि त्यस्ता बजारको बाटोतिरको खानेकुराहरू हुन्छ नि, जुन अब पानीपुरीको हामीले इक्जाम्पल लियौँ होइन, अथवा चाहिँ यो बजारमा पकाएको रोडतिर गरेका त्यस्ता कुराहरू चाहिँ अब त्यो आँट्नै आउँदैन भनौँ। मेरो पनि एउटा के छ भन्दाखेरि चाहिँ मैले चाहिँ
बस पार्कतिर गएर चाहिँ मोमो खाँदिनँ। अब दुईवटा हामीले बेसिकली भन्दाखेरि कुक छ भने चाहिँ रिलेटिभ सेफ हुन्छ जहिले पनि। तर यदि तपाईँ त्यस्तो कुनै कुरा निर्णय गर्नुहुन्छ भने कम्ती कुक्ड हो कि अनकुक्ड हो चाहिँ हेर्नु होला होइन। तर कुकको पनि अब अरू कति होइन मरेको ल्याएर बेच्छ कि भन्ने त्यस्तो अननोन अनसर्टेन्टिजहरू त हुन्छ जहिले पनि। त्यसले फेरि अरू भनौँ न त्यो फुड्स के अरे हाम्रो सेफ्टीको इस्युहरू त ल्याइ नै हाल्छ। तर जहिले पनि अनकुक्डहरू चाहिँ मोर रिस्की हुन्छ कुक्डको तुलनामा। सो इन डिप टक विथ डक्टर देव हामीले डक्टर सुरेन्द्रलाई सोध्न नपाएको क्वेसन्सहरू के रहेछ दिज आर हियर है त। सो दिज आर द तर म क्वेसन्स। एउटा चाहिँ अब यो जुन सोध्न नसकेको क्वेसन चाहिँ मलाई एकदमै भन्नु मन लाग्यो त्यो यसको चाहिँ म आन्सर दिन चाहन्छु। एउटा योर प्रोफेसनल वर्क विच सिम्स स्मल बट क्यान सेभ लाइफ, यो चाहिँ मलाई एकदमै एन्सर दिनु मन लाग्यो। त्यो हिसाबबाट मैले दिपेन्द्रको रुल पनि ब्रेक गरेँ। यो चाहिँ मलाई हामी रेबिजमा धेरै काम गर्छौँ र कहिले कहिले सानो शिक्षाले पनि वास्तवमा रेबिज भनेको 100% रोग लगाइसके पछाडि चाहिँ 100% मृत्युदर भएको रोग हो कि। तपाईँलाई रेबिज लगाइसके पछाडि आजसम्म कुनै पनि उपचार पद्धति अथवा रोकथामको विधिहरू आज छैन। लगाइसके पछाडि जब लक्षण देखिन्छ नि, तर लाग्नभन्दा अगाडि होइन तपाईँलाई बोला कुकुरले अथवा चाहिँ रेबिज लागेको पशुले टोक्यो भने टोक्ने बित्तिकै तपाईँले चाहिँ यो खोप लगाउनु भयो नि तपाईँ 100% बाँच्नुहुन्छ। तर जब भनौँ न केही हप्ता लाग्छ सामान्यतया रेबिज लागेको पशुले टोक्यो भने अब फ्यु विक्स टु फ्यु मन्थ्स भन्छ 6 हप्तादेखि 3 महिना जस्तो हुन्छ। त्यो लागेको टोक्ने बित्तिकै जति सक्दो चाँडो हामी त्यो टोकेको दिन एकदम बेस्ट हो। अब छुट्यो भने आज भने भोलि होइन जति ढिलो गर्नुहुन्छ उति जोखिम बढ्छ कि। अनि त्यो हिसाबबाट चाहिँ हामी जब रेबिजको काम गर्छौँ नि मैले जस्तै हामी पछिल्लो क्रममा चाहिँ नेपाल सरकारको पशु विभाग हाम्रो नेपाल भेटनरी एसोसिएसन होइन अनि मैले नामै लिनु पर्नुहुन्छ डाक्टर नरेश जोशी भेटनरी हाम्रो प्रयोगशाला सुदूरपश्चिममा उहाँले पनि सुदूरपश्चिममा धेरै मोमेन्टम ल्याउनु भएको छ। उहाँहरूसँग काम गर्दाखेरि चाहिँ हामी चाहिँ जहिले पनि अनि स्कुल शिक्षा कार्यक्रममा हामीले जोड दिएका छौँ कि। अनि हरेक बच्चालाई जब हामी सिकाउँछौँ नि 3टा कुरा आफ्नो पालेका कुकुरहरूलाई चाहिँ नि खोप लगाउनुहोस् रेबिजको रोकथामको लागि। अनि त्यस पछाडि आफ्नोलाई टोकिहाल्यो कुकुरले टोकिहाल्यो भने आफ्नो अभिभावकलाई भनेर नजिकको स्वास्थ्य संस्थामा गएर अनि पहिला चाहिँ त्यो घाउलाई राम्रोसँग सफा गरेर धुने 8-10 मिनट 10-15 मिनट अनि धोइसके पछाडि साबुन पानीले मजाले धोइसके पछाडि चाहिँ गएर स्वास्थ्य संस्थामा गएर चाहिँ स्वास्थ्य कर्मीसँग सल्लाह लिने अनि उसले अवस्था हेरेर खोप लाउनु पर्ने हो कि अर्को हामी इम्युनोग्लोबुलिन भन्छौँ। धेरै नजिकको टाउको वरिपरि धेरै ठुलो छ भने कहिले कहिले खोपले मात्रै काम नगर्न सक्छ। त्यस्तो बेला इम्युनोग्लोबुलिन पनि लगाउने अभ्यास हुन्छ। त्यसको निम्ति परामर्श लिने कि निर्णय चाहिँ स्वास्थ्य कर्मीले दिनुहुन्छ। हो त्यो गर्दाखेरि अब ठ्याक्कै हामीले गर्दा कति बाँचेन हामीलाई थाहा त पाइन्न। तर जब त्यो शिक्षा हामीले बाँड्छौँ नि मान्छेलाई अनि ठ्याक्कै जीवन र मरणको एउटा निर्णय गराउन हेल्प गरे जस्तो लाग्छ कि मलाई। यसमा मैले एड गरेँ होइन अब यो लम्बियो पनि। सो लेट मी आस्क यु तपाईँले किन बच्चालाई चुज गर्नुभयो? बच्चालाई चुज गर्ने किनकि अहिले विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क हेऱ्यो भने समग्रमा विश्वभरि रेबिज लाएर जति मर्छन् नि त्यसमा चाहिँ 40% भन्दा बढी चाहिँ बच्चाहरू भएको देखाउँछ एउटा तथ्याङ्कले। एउटा चाहिँ त्यो पाटोले गर्दा किन बच्चाहरूलाई चाहिँ अब किन कुकुरसँग सम्पर्क हुने सम्भावना बढी हुन्छ नि त। अब कसैले ढुङ्गा हान्देला कसैले जिस्काइदेला होइन। अनि अथवा बच्चाहरूको हाइटले गर्दाखेरि टोक्दाखेरि पनि त्यो ब्रेनको नजिकतिरको पार्टमा पुग्न चान्स पनि हुन्छ होला। त्यस्तो विभिन्न कारणले जस तथ्याङ्कले चाहिँ 40% जस्तो बच्चाहरूमा भएको देखाउँछ कि। अनि अर्को चाहिँ फेरि यो एकचोटि जाने पछाडि त लाइफ लङ हुने नलेज हो नि त। तर आज मैले भनौँ न 5 कक्षाको बच्चालाई सिकायो भने तपाईँलाई कुकुरले टोक्यो भने तपाईँले चाहिँ खोप लाउन जानुपर्छ है अथवा चाहिँ स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्छ भन्ने सिकाइदियो भने त्यो त जिन्दगीभरि हुन्छ। उसले भोलि आफ्नो बच्चालाई गर्ला घर गएर भन्ला। त्यसको चाहिँ एकदमै त्यो क्यास्केडिङ भन्छौँ हामी क्यास्केडिङ इफेक्ट अथवा मल्टिप्लायर इफेक्ट चाहिँ आउँछ। त्यो हिसाबबाट हामी स्कुल अवेरनेसलाई चाहिँ एकदमै जोड दिन्छौँ रेबिजमा चाहिँ। त्यही त तपाईँले भन्नुभयो कि 100% रेबिजलाई हामीले प्रिभेन्ट गर्न सकिन्छ खोप लगायो भने। तर यो नहुँदै पनि मान्छेहरू मरिरहेछ नि त रेबिजबाट। इजन्ट इट स्याड? यो त एकदमै स्याड हो। अहिले 21औं शताब्दीमा 1 लाइफ डु नट डाई अफ रेबिज भन्छ कि। एकपटकको जीवन रेबिज लाएर नमरौ भन्छ। त्यो किन भनेको भन्दाखेरि यसमा पशुपन्छी जुन जसले सार्छ नि कुकुर हो विशेष गरी कुकुरलाईको प्रिभेन्सनको निम्ति पनि राम्रो खोप उपलब्ध छ र टोक्ने बित्तिकै मान्छेलाई लगाउने खोप पनि उपलब्ध छ र समय पनि छ नि त हामीसँग। किनकि आजको इनकेस आजै जानु भ्याएन भोलि गए पनि लगभग काम गर्छ कि भनेपछि हामीसँग चाहिँ अब अहिले चाहिँ नेपाल सरकार नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपाल सरकारले पनि त्यो निःशुल्क खोपको उपलब्ध गराइदिएछ स्वास्थ्य संस्थाहरूमा। भनेपछि सरकारले पनि आफ्नो नागरिक बचाउनको निम्ति निःशुल्क खोप दिएको छ। अनि त्यस पछाडि मात्र तर अवेरनेस
अवेरनेसको कारणले गर्दा होइन, जनचेतनाको कमीको कारणले गर्दा र कहिले कहिले दुर्गमतिर हुन्छ टाढा पहुँचको कारणले गर्दाखेरि मान्छेले अल्छी गरिदिनुहुन्छ के नै होला र भन्ने सोच्दाखेरि अनि अहिले मैले भने नि त लक्षण देखेपछि हामी केही पनि गर्न सक्दैनौँ। त्यही भएर त्यो जनचेतनाको र अब पहुँच पनि स्वास्थ्य संस्थाहरूकोमा रेबिज भ्याक्सिनको उपलब्धताको चाहिँ अब सहरी क्षेत्रमा राम्रो भइसकेको छ। तर ग्रामीण क्षेत्रमा पनि त्यो पहुँचलाई विस्तार गरियो भने रेबिजबाट हुने मृत्यु जुन कुकुरको टोकाइबाट विशेष गरी मानव मृत्युलाई चाहिँ हामी शून्यमा जान सक्छौँ। 2030सम्म चाहिँ विश्वले नै त्यो लक्ष्य पनि लिएको छ र नेपाल पनि विश्वको एउटा अभिन्न अङ्ग भएको हिसाबबाट चाहिँ हामी पनि त्यो लक्ष्यमा चाहिँ प्रतिबद्ध भएर चाहिँ काम गरिरहेका छौँ। So one life, let's not die of rabies because it is 100% preventable. Dr. Surendra, हामी हाम्रो लास्ट सेक्सनमा छौँ, सेगमेन्टमा छौँ. सो इट्स इन्ट्रेस्टिङ सेगमेन्ट. एनिवे त्यो जानुभन्दा पहिला चाहिँ इफ एनी अफ आवर अडियन्स जुन दुईवटा क्वेसन चाहिँ तपाईँले आन्सर पाउनु भएको छैन, यु क्यान डेफिनेटली इमेल डक्टर सुरेन्द्र. उहाँको पर्सनल एफयुको इमेल छ, यु क्यान इमेल हिम एन्ड आस्क द क्वेसन. एन्ड हाम्रो लास्ट सेगमेन्ट छ. सेगमेन्ट चाहिँ चुज अ बुक. तपाईँले एउटा बुक चुज गर्नुपर्ने हुन्छ. हामीसँग 5वटा बुक छ. त्यो बुक चाहिँ तपाईँले किन चुज गर्नुभयो र तपाईँले त्यसलाई सिग्नेचर गर्नुहुन्छ, जुन चाहिँ हामीले कुनै पनि ऱ्यान्डम अडियन्सलाई दिन्छौँ. अडियन्स यु हेभ टु जस्ट सब्सक्राइब टु आवर युट्युब एन्ड कमेन्ट टु एनी अफ द सोसल्स. मैले तपाईँको अगाडि 5वटा बुक राखेको छु. दिज आर अल सेल्फ हेल्प बुक र एकदम इन्ट्रेस्टिङ छ. सबै मध्ये मैले सबै चाहिँ पढाएको छैन, 2टा चाहिँ पढाएको छु. एनिवे तपाईँले कुनै एउटा बुक पिक गर्नु which you think will be good and we are going to give that to our audience. So anyone, यहाँ 5वटा बुक रहेछ. एउटा चाहिँ यो जेम्स क्लियरले लेखेको टाइनी चेन्जेस रिमार्केबल रिजल्ट्स एटोमिक ह्याबिट्स भन्ने बुक छ. त्यसरी अर्को चाहिँ म्याक्स गन्टनरले लेखेको द लक फ्याक्टर. अर्को चाहिँ ब्रायना वेस्टले लेखेको 101 एसेज द्याट विल चेन्ज द वे यु थिङ्क छ. अर्को चाहिँ जे सेट्टीको थिङ्क लाइक अ मङ्क भन्ने छ. र अर्को चाहिँ मार्क म्यान्सनले लेखेको एभ्रिथिङ इज फक्ड अ बुक अबाउट होप. वास्तव यो अब नडाइट भन्दा मैले चाहिँ आफूले कुनै पनि यो बुक पढाएको छैन र अहिले नै मैले यसो हेर्दाखेरि यो म चाहिँ यो जय सेट्टीको यो थिङ्क लाइक अ मङ्क चुज गर्छु. किन यहाँ के लेखेर रहेछ सेकेन्ड भन्दा ट्रेन योर माइन्ड फर पिस एन्ड पर्पोज एभ्री डे भनेको छ. किन अहिले यति ग्लोबली यति भनौँ न स्ट्रेसफुल मान्छेहरूको लाइफहरू विशेष सहरिया मान्छेहरूको जीवन चाहिँ एकदम स्ट्रेसफुल हुँदै गइरहेको छ. त्यसले गर्दा हामीले चाहिँ अब मङ्कको लाइफ कस्तो हुन्छ भन्दाखेरि ऊ पनि यही समाजको पार्ट हो, तर उसले त कति पिसफुली सोचिरहेको छ नि त. भनेपछि कहिले कहिले हामीले चाहिँ ओभर थिङ्क गरेर अब सारा संसारको समस्या मैले नै समाधान गर्ने हो कि भन्ने स्तरको तनाव लिएर आफ्नो जीवनलाई चाहिँ एकदम तनावग्रस्त बनाइरहेका हुन्छौँ. त्यसले गर्दा यदि हामीले अलिकति शान्तिपूर्वक सोच्ने हो भने पनि हामीले चाहिँ इक्वली कन्ट्रिब्युट गर्न सक्छौँ अथवा अझ बेटर कन्ट्रिब्युट गर्न सक्छौँ. त्यो हिसाबबाट यो बुकभित्र के छ आई डोन्ट नो, होइन तपाईँहरू जसले पाउनुहुन्छ पढ्नु होला, म पनि पढाउन पछि. र अहिलेलाई चाहिँ मैले यो थिङ्क लाइक अ मङ्क जय सेट्टीले लेखेको बुक चुज गरेँ. डक्टर सुरेन्द्र प्लिज साइन. As 4th January? Yeah, as of 4th January. Okay. If you want this book signed by Dr. Surendra, you can definitely have it. तपाईँले जस्ट हाम्रो युट्युबमा सब्सक्राइब र एनी अफ आवर सोसल मिडिया पेजमा कमेन्ट गर्नुपर्ने हुन्छ. And yeah, this can be yours. It's a really good book. I've read this. I hope you also. Jay Shetty, he does have a podcast as well. If you want to, you can check in the YouTube. Dr. Surendra, thank you so much for coming to the show. And thank you so much for saving all of our life, because you are not working for yourself. You are working for all of us. Thank you so much. It's a pleasure to be here. And thank you, Dipendra, for this opportunity and share the knowledge that we have gathered over the years. र हामी सबैको इफर्टबाट चाहिँ हामीले यो जुन ओभरअल हेल्थ सिस्टम त्यसलाई चाहिँ बेटर गराउन सक्छौँ र हामीले पशुपन्छी र मान्छेको जीवनलाई चाहिँ अझ राम्रो बनाउन सक्छौँ. र पशुपन्छीको स्वास्थ्य मार्फत किसानको जुन समृद्धि अथवा चाहिँ भनौँ न त्योबाट रोगहरू मान्छेमा आएर जुन स्वास्थ्य समस्या हुन्छ त्यसलाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ. त्यो लेट्स वर्क टुगेदर फलोइङ द वान हेल्थ एप्रोच. त्यो भन्दै म चाहिँ दिपेन्द्रलाई थ्याङ्क यू भन्दै मेरो चाहिँ म यहाँबाट अफ हुन्छ. थ्याङ्क यू सो मच डक्टर सुरेन्द्र.